छयो पुष्प जस्तै प्रवासी प्रवाह गरौँ यत्न उम्दा यसैमा अथाह चढाऊ प्रतिष्ठा अनि दिव्य देह दिउन् प्रभावी सबैले निगाह। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 28औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी यहाँहरू समक्ष विभिन्न देशका सर्जकहरू र नेपालबाट पनि एकजना अतिथि साहित्यकार सहित यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीले प्रवासी प्रवाहबाट विभिन्न देशमा रहेका सर्जकहरूको सृजनाहरूको प्रवाहलाई प्रभावित गर्ने कार्यहरू गरिरहेका छौँ। त्यसै अनुरूप हामीसँग अमेरिका, बेलायत, युएईबाट आज सर्जकहरू उपस्थित हुनुहुन्छ र नेपालबाट पनि देउडा गायक तथा लेखक उपस्थित भइसक्नु भएको छ। म सर्वप्रथम यहाँहरू सम्पूर्णको छोटो परिचय दिन गइरहेको छु। नेपाली भाषा तथा साहित्यको अत्यन्तै सेवा गरिरहनुभएका, विशेष गरी राई झुमा गीतद्वारा अत्यन्त चर्चित हुनुभएका देउडा गायक तथा लेखक आदरणीय व्यक्तित्व एगेराज उपाध्यायज्यू आज अतिथि साहित्यकार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सरले अनम्युट गरेर बोलिदिनु पर्यो। हजुर, धन्यवाद हजुर। यहाँलाई स्वागत छ। धन्यवाद। पक्कै पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज यहाँलाई हामीले अतिथिको रूपमा पाएका छौँ। हाम्रो यो 28औं श्रृङ्खला सभ्य र भव्य हुने कुरामा हामी अत्यन्तै विश्वस्त छौँ। त्यस्तै गरी अमेरिकाबाट कवि तथा साहित्यकार अमृता नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, हार्दिक हार्दिक धन्यवाद यहाँहरूलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। म अमृता नेपाल, हाल अमेरिका, खासमा एटोडा, नेपाल हो मेरो घर एटोडामा, अनि अहिले चाहिँ अमेरिका। थ्याङ्क यू। त्यस्तै गरी बेलायतबाट हुनुहुन्छ गद्य पद्य दुवैमा कलम चलाइरहनु भएका कवि तथा साहित्यकार दुष्यन्त भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक हार्दिक नमस्कार, धन्यवाद सबैमा। त्यस्तै गरी युएईमा रहेर नेपाली भाषा तथा साहित्यको सेवा गर्दै र साहित्य रचना गर्दै आउनुभएका केशव मर्दै हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ सबैमा, मेरो नमन पनि। अब हाल चाहिँ युए छु, बसाइ चाहिँ जन्मथलो चाहिँ सुदूरपश्चिम बैतडी जिल्ला, र यो मौका जुराइदिनु भएकोमा यो प्रवासी प्रवाह यो भाषा संस्कृति साहित्य सम्पदा प्रवर्धन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त। धन्यवाद। पक्कै पनि यहाँको कविताहरू सुन्छौँ। यहाँहरूको उपस्थितिले आजको कार्यक्रम अत्यन्तै गौरवमय बन्नेछ भन्ने हामी विश्वस्त छौँ। सर्वप्रथम हामी नेपालबाट अतिथि साहित्यकार, आजका हाम्रो 28औं श्रृङ्खलाका अतिथि साहित्यकार तथा देउडा गायक हाम्रो एगेराज उपाध्याय सरलाई आफ्नो गीतबाट राई झुमा भन्ने गीत हामी अत्यन्तै सुन्नलाई यहाँ चाहिँ जुन गीतबाट यहाँ चर्चित हुन त यहाँले सयौं गीतहरूका क्यासेटहरू निकाल्नु भएको छ, पुस्तकहरू निकाल्नु भएको छ। यहाँका यो छोटो समय छ हामीसँग, यहाँको कुरा यहाँको बायोडाटा मैले पढ्नलाई नै मलाई झन्डै 1 घन्टा लागेको थियो। धेरै कुराहरू गर्नुभएको छ नेपाली भाषा तथा साहित्यमा, यहाँको ठुलो योगदान रहेको छ। त्यति धेरै कुरा यो आफै पनि यहाँ चाहिँ स्वनाम धन्य हुनुहुन्छ। त्यसैले धेरै कुरा नगरिकन म यहाँले आजको यो हाम्रो प्रवासी प्रवाहको यो पहिलो कार्यक्रमको उद्घाटन चाहिँ यहाँको गीतबाट गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद। आजको यो कार्यक्रमका कुशल सारथी आदरणीय म्याम भगवती म्यामज्यू र यो कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण साहित्य सर्जक
र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो घर सुदूरपश्चिमाञ्चल अछाम जिल्ला हो। राईझुमा सबैले मन पराइदिनु भएको छ र म यो राईझुमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर अगाडि बढ्नुहोस्। राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरिया की, चौबन्दी ढाकाको चोलो हो छिटका फरिया की, बाचकली घरका हो तम्रो वैंश भरिया की, म त राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा। एक डाली बाँझगुराँसको हो एक डाली रैँसको, एक डाली बाँझगुराँसको हो एक डाली रैँसको, ऋण पाया ब्याज तिर्ने छिया बाजाका बैंसको, म त राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा। बेलायती साबुन जसो हो बन्चौरको रिठो, बेलायती साबुन जसो हो बन्चौरको रिठो, जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो, म त राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा। डोटी राम्रो डडेल धुरा अछाम राम्रो साफ्या, डोटी राम्रो डडेल धुरा अछाम राम्रो साफ्या, मान्छे राम्रो मन मिल्याको चरी राम्रो डाँफ्या, म त राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा। नमस्कार, धन्यवाद। साह्रै मिठो है। तपाईँ गीत सुनिरहँ जस्तो पनि लागिरह्यो। अब यो यसै पनि चर्चित गीत हो। यसको लागि हार्दिक आभार। धेरै कुरा गर्नु छ देउडाको बारेमा, धेरै कुराहरू सोध्नु पनि छ यहाँलाई। आज हामीले चाहिँ हाम्रो अतिथिको रूपमा देउडा गायक नै पाएका छौँ। विशेष गरी यो देउडाको संस्कृतिको बारेमा धेरै कुरा बुझ्न जान्न मन छ। पक्कै पनि म आउँछु फेरि यहाँतर्फ। अहिले म अमेरिकातर्फ लागेँ। अमृताजी, यहाँ चाहिँ अमेरिकामा बसेर नेपाली साहित्यमा रुचि राख्नुहुन्छ, नेपाली साहित्य सर्जक हुनुहुन्छ। आज हामीलाई कस्तो कविता सुनाउनुहुन्छ? अमेरिका बस्छु। अमेरिकाको बसाइ त्यति धेरै लामो भएको छैन। नेपाली साहित्य विशेष गरी गीत कविताप्रतिको रुचि चाहिँ अगाडिदेखिकै। अनि कविता सुनाउँछु। अनि फर्स्टमा चाहिँ यज्ञराजजीलाई भनिहाल्छु, बच्चैदेखि यो गीत सुनियो, कति नाच साउन्ड आएन तपाईँको। आएन साउन्ड भन्नुभयो? अहिले आयो, अहिले आयो। ओके, मलाई गीत गाउन नि मनपर्ने, तर आजसम्म मैले यो गीत गाइरहँदा राईझुमा झुमा क्याम्पस गाकी छ हो राईझुमा भनेर गाइरहेको थिएँ। क्याम्पस ग्याकी रहेछ भनेर आजै थाहा पाएको मैले। र एकदमै खुसी लाग्यो यहाँले पनि चाहिँ यस्तो मन पराएर गाउनु हुँदो रहेछ। म असाध्यै खुसी भएँ। राईझुमा झुमा क्या मस्क्या की छ हो राईझुमा भनेर गाउनु होला। हार्दिक धन्यवाद। आजदेखि चाहिँ पक्का। अनि कविताको कुरा गरिरहँदाखेरि कविता लेख्छु। अब ठ्याक्कै कविता हुन्छ हुँदैन, अघि हामीले अफेयरमा पनि कुरा गरिराखेका थियौँ, त्यो मलाई थाहा छैन, तर मलाई लेख्न मनपर्छ र म लेख्छु। अनि आज मैले पहिलो सुनाउने कविता, आजको दिन मेरो लागि चाहिँ विशेष दिन, फर्किएर यो समयमा आएर
पुग्दाखेरि र जिन्दगीलाई फर्केर हेर्दाखेरि मलाई यो दिन जति महत्त्वपूर्ण मेरो जिन्दगीमा अरू कुनै दिन छ जस्तै लाग्दैन र आमा हुनुभन्दा गर्विलो अरू कुनै भावना छ नै जस्तो लाग्दैन। आज मेरो छोरीको जन्मदिन, ऊ आजदेखि 8 वर्ष पुरा भए र एउटा कविता लेखेको थिएँ छोरी र म आफ्नो सम्बन्धलाई लिएर। हामी प्राय इभिनिङ वकमा जान रुचाउने अनि मेरो छोरी यता बस्ने भएको हुनाले उसको टोन यस्तै खालको छ। ऊ नेपाली त बोल्छ तर उस्तै खालको टोन छ अनि उसको शब्दहरू पनि उस्तै खालको छ। अनि यो कविता छोरी र मलाई लिएर बनाइएको कविता हो र यसमा छोरीले र मैले नै हामीले रेकर्ड गरेका छौँ। यो दुईटै आवाजमा रेकर्ड गरेका छौँ यो कवितालाई। आज त छोरीलाई म यहाँ लिएर आउन सम्भव त नहोला र छोरीको भाग पनि मै बोल्दैछु, मेरो भाग पनि मै बोल्दैछु। छोरीले बोल्ने भाग चाहिँ ठ्याक्कै छोरीकै भाग हो र उसका प्रश्नहरू ठ्याक्कै छोरीकै प्रश्न हुन्। कविता पहिलो आज मैले सुनाउने कविता मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै सुनाउने यो कविता। हाम्रो तर्फबाट पनि हामी सबै यो गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृत र सम्पदा प्रवर्धन समितिको सम्पूर्णको तर्फबाट पनि यहाँको छोरीलाई धेरै धेरै शुभकामना, जन्मदिनको सुस्वास्थ्य र दीर्घायुको एकदम धेरै शुभकामना व्यक्त गर्छौँ हामी पनि। थ्याङ्क यू सो मच। र पहिलो कविता आजको लागि, कविताको नाम छ छोरी र म। कविता यस्तो छ। कहिले कसो समय हुन्छ उनले र मैले सँगै बिताउन, कहिले कसो समय हुन्छ उनले र मैले सँगै बिताउन, कहिले कसो साँझहरूले यात्रामा साथको निम्तो दिन्छन्, कहिले कसो दुई जोर पाइतालाले सँगसँगै गोरेटो कुल्चिँदै हिँड्छन्। यसरी टहल्दा अक्सर हामी खुब चलायमान हुन्छौँ। उसका गोडाहरू दौडिरहन्छन्, मेरा पाइलाहरू निसन्देह पछ्याइरहन्छन्। उसका ओठहरू बोलिरहन्छन्, मेरा कानहरू चुपचाप सुन्छन्। ऊ प्रश्न सोधिरहन्छे, मेरो मस्तिष्क सोचिरहन्छ। मामु है यो अर्थ किन छ, यो रुख किन छ, घर किन छ, हामी किन छ, मामु यो होल इन्टायर वर्ल्ड किन छ। उसको मस्तिष्कभरि कलिला प्रश्न छन्। मेरो मस्तिष्कमा चाहिँ उसको प्रश्नलाई पुग्ने कसिला उत्तर छैनन्। त्यसैले अक्सर नाजवाफ हुन्छु, मात्र मुस्कुराउँछु। मुस्कुराउनु उत्तर नहुनु होइन, मौन बस्नु जवाफ नदिनु पनि त होइन। उसको तुलनामा निकै बुढो भइसकेको मेरो मस्तिष्कलाई थाहा छ कि जहाँ जस्तो जवाफ हुन्छ त्यहाँ त्यस्तै सवाल जरुर हुन्छ। तर थाहै छैन जहाँ यति कमलो सवाल हुन्छ त्यहाँ त्यत्तिकै कलिलो जवाफ किन हुँदैन। दुनियादारीका नियम बुझाउने रुखै जतिका रुखा जवाफ, काठै जतिका कठोर जवाफ म उसलाई दिउँ कसरी। फेरि मुस्कानले उधारो राखेर जवाफ, केवल नाजवाफ पनि म बनौँ कसरी। मामु हजुरले भनेको है हामी फ्यामिलीमा मिलेर बस्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, झगडा गर्नु हुँदैन। तर है म र दादा कति मिल्थ्यौँ, आमा बुबाले मलाई कति माया गर्नुहुन्थ्यो। फेरि सबैलाई छोडेर हामी यति टाढा किन आएको। मामु हामी सबैजना टुगेदर किन नभएको। कहिलेकाहीँ प्रश्नहरूले मस्तिष्क मात्रै हल्लाउँदैनन्, अस्तित्व नै हल्लाइदिन्छन्। ऊ त मलाई सोध्छे, म पो कसलाई सोधौँ। देश छोडेर परदेश साँच्चै हामी किन होला आएको। घरदेश हुँदा हुँदै हामी परदेशी किन होला भएको। भन्नलाई त भनिदिन्छु सजिलै उसैको उज्यालो भविष्यको लागि। तर यो कलिलो मस्तिष्क जसको वर्तमानमा यस्ता पीडा छन्, जसलाई आफ्नो आँगनको माटोसँग खेल्नै पुगेको छैन, जसलाई हजुरबुबा हजुरआमासँग लाडी नै पुगेको छैन, उसको भविष्यको चिन्ताले नै हो त हामी परदेश आएको। खासमा आफ्नै वर्तमानको पीडले होइन र डोर्याएको। ऊ सम्झिरहन्छे साथीहरूसँग स्कुल गएको, सम्झिरहन्छे दसैँ तिहार चाडबाड मनाएको। मामु है मलाई क्रिसमस मनपर्छ, सोफार हलोइन पनि राम्रो छ। तर मैले होली कति मिस गर्छु, किन कसैले थाहा पाउँदैन। मामु भन्नुहोस् न यहाँनिर होली किन आउँदैन। म थाहा पाउँछु नि, थाहा पाउँछु होली सम्झेर उसको चित्त भारी भएको, थाहा पाउँछु उसलाई दुख्ने हर दुःखले मन बिछाएको। आउने भए ल्याइदिन्थे उसको फेभरेट होली यहीँ, हुने भए पोतिदिन्थे रङ्गहरू जहीँ तहीँ। तर आउँदैन होली यता, मात्र उसको प्रश्न आउँछ। तीज तिहार देश दसैँ औँसी पूर्णे सब सम्झाउँछ। मामु है सबैतिर रुखहरू किन ग्रिन हुन्छ, आफ्टर एभ्री नाइट किन दिन हुन्छ। नेचरको रुल चाहिँ सबै ठाउँमा सेम, हाम्रो पनि त्यस्तै बनाए हुन्न। म मेरो साथीको फेस्टिभल मनाउँछु, उनीहरूले पनि हाम्रो मनाए हुन्न। हामीलाई थाहा नभएको उनीहरूले सिकाउँछ, उनीहरूलाई थाहा नभएको हामी सिकाउँ।
कलर त सबैलाई मनपर्छ नि मामु, योपालि सबैजना होली मनाऊ। उसको गुलाबी गालाको रंग, चम्किलो उसको चेहराको तेज, कसरी खुल्छ यति सहजै मानवता जोड्ने बन्धनको भेद। उसको प्रश्नमा उसैको उत्तर जो गाह्रो चिर्दै सजिलो बनाउँछ, म आफ्नै विवेक फिक्का फिक्का पाउँछु जब उसको विचार यसरी आउँछ। ऊ छोरी भएर जन्मिन मात्रै उसले आमाको रूपमा मलाई जन्माए, कति सजिला कति अप्ठ्यारा जीवन जगतका नियम बुझाए। खाली नै त थिएन जीवन हिजो पनि, खाली नै त थिएन जीवन हिजो पनि, तर उसँग अझै पूर्ण देख्दैछु म। छोरी आफैमा सुन्दर कविता हो मेरो, प्रत्येक शब्दमा उसैलाई लेख्दैछु म। यति मिठो र भावपूर्ण कविता, कवितामै डुबे हराए भन्दा पनि हुन्छ। प्रत्येक एउटा विदेशिएका प्रत्येक नागरिकको लागि मन छुने प्रश्नहरू पनि छन् त्यसमा। एउटा छोरीको लागि धेरै कुराहरू छन्। यो पक्कै पनि सुनेरै बुझ्ने कविता छ। हार्दिक आभार यहाँलाई। म अब अमेरिकाबाट बेलायततर्फ लाग्छु। दुष्यन्त भट्टराई सर हुनुहुन्छ बेलायतमा, गद्य पद्य दुवैमा कविता लेख्नुहुन्छ। म इजरायल छँदादेखि नै उहाँका कविताहरू सुन्दै आएको हो। हामी एकदमै सँगै बसेर कार्यक्रममा पनि धेरै कविताहरू पनि वाचन गर्थ्यौँ। आज फेरि एकै ठाउँ हुने मौका पाएका छौँ। दुष्यन्तजी के कविता सुनाउनुहुन्छ, कुन कविता सुनाउनुहुन्छ आज हामीलाई? सबैमा नमस्कार। सबैभन्दा पहिले त आज पहिलोपल्ट बच्चादेखि सुनेको गीतको गायक सर्जक स्रष्टा उहाँलाई देख्न पाउँदा, प्रत्यक्ष भेट्न पाउँदाखेरि धेरै खुसी छु। यो संयोग जुराइदिनु भएकोमा प्रवासी प्रवाह, एनआरएनए साहित्य र भगवती बस्नेतज्यूलाई हार्दिक धन्यवाद। साथै अहिले भर्खरै छोरीको कविता सुनेर भावविवल नहुने को होला र? म त आजदेखि अमृताजीको वाचनको पनि फ्यान भएँ। कति मिठो तरिकाको कविता वाचन। अनि केशव मदै सरलाई पनि नमन गर्दै म एउटा छन्द कविता सुनाउँछु। मसँग एउटा गद्य कविता छ, त्यो छोरीसँग सम्बन्धित नै लेखेको। अहिले भरे समय मिल्यो भने म त्यो सुनाउँछु। पहिले एउटा पद्य कविता गरौँ म सिर्जना नयाँ भन्ने, यो पञ्चचामर छन्दमा। राम्रो छ। उषा उदाउँदैछ रे स्वदेशको निशाचिरी, सुकर्मले फुलाउँछौँ फलाउँछौँ सधैँभरि। मकर्मले स्वदेशमा छरेर दिव्य चिन्तन, पहाडका कुना कुना गरौँ म सिर्जना नयाँ। जसै बिहान रश्मिले हिमाल चुम्न आउँछ, फुलेर फाट कन्दरा गुराँस मुस्कुराउँछ। स्वयं उठेर नाच्दछन् सहर्षको पिला मुना, मधेस भन्छ भाइ हो गरौँ म सिर्जना नयाँ। म भित्र भोक छन्दको सदैव अग्नि दन्कियोस्, म भित्र प्यास भावको र काव्यको मडारियोस्। छचल्कियोस् र पोखियोस् सुगन्ध भावना ममा, भरेर भाव शब्दमा गरौँ म सिर्जना नयाँ। अथाह ज्ञान खोजमा हिँडौँ म साथमा गुरु, बनेर फूल झैँ सधैँ सुगन्ध काव्यमा छरौँ। विचारका प्रवाहले बनौँ नयाँ म चेतना, बसेर छन्द बागमा सदैव छन्दमा नयाँ सुभाव जो उमार्नु छ। सुमार्गमा सुशब्दले सुवास मात्र। अनेक विघ्न आउँछन् तथापि धैर्य होस् ममा, अनन्त कालसम्म नै गरौँ म सिर्जना नयाँ।
खुलेर हाँस्न पाइयोस्, फुलेर नाच्न पाइयोस्, सबै सबै सबैसँगै मिलेर बाँच्न पाइयोस्। नदी बनु बगिरहँ रचेर मार्ग मार्गमा, झरुन सुशब्द काव्यमा गरौँ म सिर्जना नयाँ। म मार्गमा नभड्किउँ, हिँडौँ अनन्त योजना, म भोक रोग शोकका गरौँ विरुद्ध चिन्तन। म मार्गमा नभड्किउँ, हिँडौँ अनन्त योजना, म भोक रोग शोकका गरौँ विरुद्ध चिन्तन। लिएर मित्र साथमा गरौँ म लक्ष्य भेदन, विशाल एक ग्रन्थको गरौँ म सिर्जना नयाँ। विशाल एक ग्रन्थको गरौँ म सिर्जना नयाँ। धन्यवाद। साह्रै मिठो पञ्चचामर छन्दको कविता सुनाउनु भयो। यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। अब म युएई तर्फ लागेँ फेरि बेलायतबाट केशव मर्देजीको कविता सुन्छौँ अब हामी। केशवजी के सुनाउनुहुन्छ हामीलाई? हजुर, हार्दिक धन्यवाद छ। म अब खासै त्यसरी लेख्ने गरेको थिएन पहिलादेखि। अब यो हाम्रोतिर गाइने भाकाहरू मात्रै लेख्थेँ मैले। ल त भाकै सुनौ न त, आज त रमाइलो छ त। टोटेली भाका नै गाउँछु। अब मभन्दा अग्रज स्रष्टा हुनुहुन्छ, उहाँको अब जन्मदैदेखि सुन्याएका ती शब्दहरूलाई त हामीले अब बखान गर्न सक्दैनौँ। त्यही पनि हामीले अब म शब्दहरू मात्रै कोर्छु, त्यस्तो लय भाका चाहिँ आउँदैन। त्यही पनि यसो हाम्रोतिर गाइने धुमारी ढुसको लय भन्छ, त्यसमा चाहिँ एउटा सानो तुक्का गाउने प्रयास गर्छु। हजुर, अगाडि बढ्नुहोस्। पछाड मेरो हो मातृभाषा, डोट्याली बोल्दछु आज। बाजा डोट्याली बोल्दछु आज। देउताका गाथा मनका व्यथा, यहाँबाटी खोल्दछु राजा। दाइनौ यहाँबाटी खोल्दछु राजा। धुमारे ढुसको सगुन फाग, देवीका थानमा आहा। दाइनौ देवीका थानमा आहा। भुवारे भुसो चैतलो कसो, घन कन्छ कानमा आहा। दाइनौ घन कन्छ कानमा आहा। दोहोरा देउडा हाल्याका झेउडा, गोराका खलामा हेर। दाइनौ गोराका खलामा हेर। मागल गाथा भलौला साथ, रमाउन्या दैलामा हेर। दाइनौ रमाइन्या दैलामा हेर। छलिया नाच हुड्क्यौली खास, चलन पुर्खाको निको। दाइनौ चलन पुर्खाको निको। सम्हाली राख्दो सबैले जाग्दो, नसिक्दो अर्खाको सिको। दाइनौ नसिक्दो अर्खाको सिको। चौवन्नी माला पैडा रे बाला, कानै नमुदडी लाउन। दाइनौ कानै नमुदडी लाउन। घागरो चोलो काजबन्दी भोटो, पगडी बाँधेर आउन। दाइनौ पगडी बाँधेर आउन। गामन कर्ण झुमझुमी कान, मनेठो बाँधेर हिट। दाइनौ मनेठो बाँधेर हिट। पैजमा टोपी लङ्गौठी धोती, लायाको आँखामा रिट। दाइनौ लायाको आँखामा रिट।
घोगाको फाँडो कोदाको रोटो खाना कि बाहाड मेरा दाइनौ खाना कि बाहाड मेरा पानीका घट चलेका चट्ट फलेका धानका सेरा दैनौ धान फल्या सेरा छन्निका आफ्नै छ रीति आफ्नै छ थिति आफ्नै गाउँ समाज दाइनौ आफ्नै छ गाउँ गमाज नहेप्दे सेप्दे न कसै ठग्दे मिलेर बस्या समाज दाइनौ मिलेर बस्या समाज वैशाख बिसु बटुको भात भदौ कि गमरा आहा दाइनौ भदौ कि गमरा आहा साउनका ओल्क्या केला खान पल्क्या दसैँका जमरा आहा दाइनौ दसैँका जमरा आहा दुत्याका टिका भाइ बहिना दिका कातिक महिनाको त्यार दाइनौ कातिक महिनाको त्यार मङ्सिर जात जनम्या थात सम्झनौ सैनामा क्यार दाइनौ सम्झनौ सैनामा क्यार माघमा माघी फागुन होली चैतमा दिदी बहिनी भेट दाइनौ चैतमा दिदी बहिनी भेट सजके रे तिनारी सबैकी प्यारी रहड इसैमा मेट दाइनौ रहड इसैमा मेट महत्त्व जाण्या सबैले माण्या कुरीति भगाउन सक्या दाइनौ कुरीति भगाउन सक्या आफनी भाषा बचाइ सबै इज्जत जोगाउन सक्या दाइनौ इज्जत जोगाउन सक्या गौरवशाली भाषाको माली हाम्रो नेपाल देख्दो दाइनौ हाम्रो नेपाल देख्दो सैपाल अपि सुपकी टोपी झलकन्या हिमाल देख्दो दाइनौ झलकन्या हिमाल देख्दो हजुर धन्यवाद अलि लामै भयो क्या सबै चाडबाडदेखि लिएर अनि त्यहाँका सबै संस्कृतिदेखि लिएर हुड्केलो अनि सबै कुरा त्यति धेरै अटाउनु भएको छ त्यहाँ हजुर विदेशमा यो अब काम सुरुदेखि गरिरहनु भएको छ अनि त्यस्ता धेरै कुरा लेख्दाखेरि धेरै त लामो त भइहाल्यो ठिक छ तपाईँका अब हामीले त धेरै कुरा त बुझेनौँ तर थोरै बुझ्दा पनि धेरै त्यहाँका संस्कृतिहरू त्यहाँका भाषा सबै कुराहरू आएका छन् हार्दिक आभार यहाँलाई अब हजुर म धेरै धेरै धन्यवाद फेरि आउँछु यहाँतर्फ अहिले चाहिँ म हाम्रो एकीराज उपाध्याय सरतर्फ लागेँ भर्खरै यहाँले देउडा भाकामै लेखेको गीत सुन्नुभयो यो म पनि आफै पनि कन्फ्युज छु यो देउडा भनेको के हो कहीँ चाहिँ देउडा भने हुन्छ कतै चाहिँ देउडा भनेको हुन्छ यो देउडा र देउडामा चाहिँ के भिन्नता छ अनि थोरै बताइदिनुहोस् साह्रै न महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो म यो प्रश्नको लागि यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु अहिले के भएको छ भने सुदूरपश्चिमको भाका सुदूरपश्चिमको शब्द सुदूरपश्चिमको लय र काली कर्णाली क्षेत्रको मैले सुदूरपश्चिम मात्र होइन कर्णाली क्षेत्रलाई पनि जोडेँ यो काली कर्णाली क्षेत्रको साझा विषयवस्तुहरू हो त त्यहाँबाट गाउने सम्पूर्ण गीतहरूलाई खालि देउडा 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 मात्र भन्ने गरिएको छ र त्यसमा पनि कसैले देउडा भन्ने कसैले देउडा भन्ने त्यसको चाहिँ नि अर्थ एउटै किसिमको चाहिँ नि सम्झिने यस्तो किसिमको चाहिँ नि अहिले परिपाटीको चाहिँ सिर्जना भएको छ त त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने देउडा र देउडा भनेका फरक कुराहरू हुन् देउडा भनेको डेढ स्टेप चालेर खेलिने गाउँदाखेरि डेढीको प्रमुखता हुने
जुन हाम्रा मनोरञ्जनात्मक जति पनि गीतहरू छन् तिनीहरू देउडा हुन्। यसमा डेडीको प्रमुखता भएको हुनाले यसलाई देउडा भनियो। अरू नेपाली लोकगीतहरू झ्याउरे लगायतका जति पनि लोकगीतहरू छन् ती लोकगीतहरू गाउँदाखेरि हामी मादलको तालमा चाहिँ नि विभिन्न अरू बाजाहरूको तालमा हामी ती गीतहरू चाहिँ नि गाउने गर्छौं भने काली कर्णाली क्षेत्रका गीतहरू गाउँदाखेरि हामीले खेल्दाखेरि खुट्टाको स्टेप हामीले चाल्छौं। त्यो स्टेपहरू डेडीमा चालेर त्यही डेडी स्टेपको चालमा हामीले त्यो खेलहरू खेल्छौं, गीतहरू गाउँछौं। त त्यसैले गर्दाखेरि यसलाई चाहिँ नि देउडा भनियो, एउटा कुरा भयो। अर्को कुरो हामीले गाउँदाखेरि दुईटा पंक्ति भएको गीत हुन्छ। एउटा पंक्ति सरसर्ती पुरा जान्छ, सबैमा होइन धेरै जस्तो गीतहरूमा, र एउटा पंक्ति गाउँदा त्यसमा एक र आधा गरेर डेडीको प्रमुखता हुन्छ। त त्यसैले यसलाई चाहिँ देउडा भनिएको हो। यो मनोरञ्जनात्मक गीतको कुरा मैले गरेँ। अब म जान्छु देउडातर्फ। देउडा भनेको देवताबाट देवडा हुँदै देउडा हुन गएको हो र यसमा मुख्य गरेर देवस्तुति, देवचरित्रहरू, देवगाथाहरू निश्चित चाड पर्वहरूमा गाउने गरिन्छ। देव भनेको देवता, उ भनेको उपासना, डा भनेको डाक्ने। देव देवताहरूको विशेष चाड पर्वहरूमा उनीहरूलाई आमन्त्रित गरेर उनीहरूको उपासना गरेर उनीहरूलाई बोलाउने भन्ने कुराहरू चाहिँ नै बुझिन्छ। त त्यसैले यो देउडा र देउडा भन्ने विषयवस्तु अलग कुराहरू चाहिँ हो। धन्यवाद सर, एकदमै महत्त्वपूर्ण कुराको चाहिँ जानकारी दिनुभयो हामीलाई। अर्को कुरा चाहिँ कस्तो भने देउडा भनेको गीत हो कि नृत्य हो कि यसको संरचनागत विशेषता चाहिँ कस्तो हुन्छ? अनि न्याउला पनि भनेको सुनिन्छ कतै कतै, त्यो न्याउला भनेको चाहिँ अर्कै हो देउडा? हजुर, धेरै धेरै यो पनि महत्त्वपूर्ण प्रश्न भयो हजुर। मुख्य गरेर हाम्रो चाहिँ नि गीत भनेको न्याउल्या गीत हो। यो देउडा भनेको कुरो पछि आएको हो र यो मुख्य गरेर यो चाहिँ नि 2012-13 सालपछि 14 सालपछि यो बढी प्रचलनमा आएको हो देउडा। मुख्य गरेर न्याउल्या खेल र न्याउल्या गीत भनेर हामी कहाँ चाहिँ नि गाउने प्रचलन थियो। त यो न्याउल्या गीत भनेको न्याउली चरीको सुमधुर स्वरबाट यसको व्युत्पत्ति भएको भन्ने जनमान्यता रहेको छ, एउटा विश्वास रहेको छ। त किन भन्दाखेरि हाम्रा जति पनि हाम्रा संगीतका 7वटा सुरहरू हुन् ती सुरहरू पनि विभिन्न पशु पन्छीहरूको स्वरबाट व्युत्पत्ति भएको कुराहरू ईसा पूर्व 2रो शताब्दीका महर्षि विद्वान चाहिँ मण्डुकले चाहिँ भनेका छ र चार्ल्स डार्विन लगायतका चाहिँ अन्य विद्वानहरूले पनि यो कुरालाई चाहिँ उहाँहरूले पनि मान्यता दिएको छ हैन। हाम्रा जति पनि संगीतका सुरहरू हुन् ती पशु पन्छीहरूको स्वरबाट व्युत्पत्ति भएको भन्ने। त त्यस्तै गरेर नेपालको सन्दर्भमा हाम्रो झ्याउरे गीत झ्याउकिरीको स्वरबाट व्युत्पत्ति भएको र काली कर्णाली क्षेत्रको न्याउल्या गीत न्याउली चरीको स्वरबाट व्युत्पत्ति भएको भन्ने मान्यता रहेको छ। अत्यन्त उराठ लाग्दो विरहयुक्त स्वर न्याउली चरीको स्वर र त्यसैबाट न्याउल्या गीतको चाहिँ व्युत्पत्ति भयो। त त्यो न्याउल्या खेल खेल्दाखेरि न्याउल्या गीत चाहिँ गाउँदाखेरि डेडीको प्रमुखता हुने भएकोले यसलाई चाहिँ देउडा भनियो। मुख्य गरेर न्याउल्या गीत नै हो। 2014-15 सालतिर हाम्रो जनकवि केसरी धर्मराज थापाज्यू काली कर्णाली क्षेत्रको चाहिँ भ्रमणमा उहाँ जानुभयो। गइसकेपछि लगभग त्यो 2-3 वर्षको चाहिँ सेरोफेरोमा उहाँ 3-4 पटक त्यहाँ भ्रमण गर्नुभयो, त्यहाँको गीतको अध्ययन अनुसन्धान गर्नुभयो। ओहो यो त डेउडी पाडेर खेलिने कोल घुमे जस्तै गरेर चाहिँ डेउडी पाडेर चाहिँ खेलिने डेडीको प्रमुखता हुने भएकोले यो त देउडा पो रहेछ भनेर बढी यो शब्दलाई प्रचलनमा उहाँले ल्याउनु भएको हो। उहाँले सञ्चालन गर्नुभएको हामीले सुनेको उहाँकै मुखारबिन्दबाट 2020-21 सालमा उहाँले रेडियो नेपालबाट लोकमञ्जरी कार्यक्रम सञ्चालन गर्नुभएको थियो र त्यसैबाट उहाँले जब चाहिँ देउडा भनेर उहाँले प्रस्तुतिहरू चाहिँ दिनुभयो, यसको बारेमा व्याख्या गर्नुभयो, त्यसपछि यो देउडा शब्द बढी प्रचलनमा आएको हो र मुख्य गरेर यो न्याउल्या गीत हो र यसको चाहिँ एउटा भेद एउटा तालको रूपमा चाहिँ यो देउडा आएको हो र अहिले सबैको जनजीवनमा देउडा देउडा भनेर झुन्डियो। यो पनि अब एउटा लोकको सम्पत्ति हुन गयो। अब हामी यसलाई थुतेर हामी चाहिँ फिर्ता गर्न सक्दैनौँ। अब त्यसैले अब चाहिँ देउडा पनि अलग कुरा भयो, देउडा अलग कुरा भयो, देउडा चाहिँ न्याउल्यासँग सम्बन्धित कुरा भयो र अब यसको संरचनागत विशेषता भनेको यो 14 अक्षरको हुन्छ र 2टा पंक्ति हुन्छ। यो गीतमा 14 अक्षर हुन्छ र 2टा पंक्ति हुन्छ। प्रत्येक पंक्तिमा चाहिँ 2टा चाहिँ पंक्ति हुन्छ र 14 अक्षर हुन्छ। म यो सुनाउँछु। यी सबै चाइनाका हुन् कि बटनवाला छाता, मेरो जोबन तेरै भयो सुनका उपर पाता। यो गीत भयो, यो न्याउल्या गीत। हामी अहिले यसलाई देउडा गीत भन्छौँ। यो 14 अक्षरको संरचना 2टा पंक्ति र पहिलो पंक्तिले
खास चाहिँ त्यति अर्थ बोकेको हुँदैन। भन्न खोजेको कुरो यसको दोस्रो पंक्तिले स्पष्ट पारेको हुन्छ। त्यसैले यी सबै चाइनाका हुन् कि बटनवाला छाता, एकपटक त्यो छाता तल बटन दबायो भने भर्र आफै चाहिँ नि उग्रिने आएको थियो हामी कहाँ। त त्यसैले त्यसलाई जोडेर भनेको यी सबै चाइनाका हुन् कि बटनवाला छाता, अनि भनेर त्यो एक पंक्ति आयो, मेरो जोबन तेरै भयो सुनका उपर पाता, हैन। यहाँ बिम्ब र प्रतीकको रूपमा सुनका पाता भनेर आफ्नो प्रेमिकालाई चाहिँ भनिएको छ। त त्यसैले भन्न खोजेको कुरो मेरो जोबन, यो कलकलाउँदो वैसले उन्मत्त भएको मेरो जोबन, यो मैले तिमीलाई दिएँ भनेर आफ्नो चाहिँ प्रेमिकालाई चाहिँ भनेको। अब यो दुई पंक्तिले बनेको गीत विभिन्न हजारौं लयमा, काली कर्णाली क्षेत्रका जति पनि चाहिँ लयहरू छन्, ती सबै लयहरूमा यही दुई पंक्तिको विभिन्न भावहरू चाहिँ बोकेको गीतहरू गाइने गरिन्छ। र ती गीतहरूमा चाहिँ भनौँ न माया प्रीतिका कुराहरू, सरको न्याउला गीत सुन्न पर्यो एउटा, हैन, सबै कुराहरू चाहिँ यसमा चाहिँ समावेश भएका हुन्छन्। अब एउटा न्याउला गीत सुनौ। हजुर अवश्य हजुर। ल लड़की जानु बयाल पाटा, लड़की जानु बयाल पाटा, अछाम्रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, अछाम्रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो हो मन मिल्याको, मान्छे राम्रो हो मन मिल्याको, अछाम्रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, अछाम्रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, बानी कि गुरासी फूल, बानी कि गुरासी फूल, अछाम्रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम्रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम्रामा रोशन नुनचुक कि टाक भिनाजु, अछाम्रामा रोशन नुनचुक कि टाक भिनाजु, पिपल तोला नौदो कान, पिपल तोला नौदो कान, अछाम्रामा रोशन गैराला पाटन भिनाजु, अछाम्रामा रोशन गैराला पाटन भिनाजु, दिहल साइवो ठको हाँसो, दिहल साइवो ठको हाँसो, अछाम्रामा रोशन सौरडी काटन भिनाजु, अछाम्रामा रोशन सौरडी काटन भिनाजु, अछाम्रामा रोशन सौरडी काटन भिनाजु। धन्यवाद। कति रमाइलो लागेको सुन्दा पनि होइन। अब त्यो धेरै कुरा चाहिँ अलि धेरै नबुझे पनि तपाईँले भन्न खोजेको भावहरू चाहिँ प्रष्ट बुझिने खालको साह्रै राम्रो। मेन कुरा चाहिँ अझै के भयो भने न्याउला भन्ने र त्यो देउडा भन्ने कुरा पनि अलिकति अब कति त्यसको संरचनागत कुराहरू पनि जान्न पाएँ यहाँबाट। अब फेरि अर्कोपल्ट आउँछु यहाँतर्फ। फेरि म अमृताजीतर्फ लागेँ अहिले, अमेरिकातर्फ। अमृताजी हजुर भर्खरै आएको भन्नुहुन्छ, तर तपाईँका कविताहरू सुन्दा धेरै अघिदेखि लेख्न थाल्नु भएको भए नि अमेरिकामा भर्खर गएको भए पनि धेरै अघिदेखिबाट यहाँ चाहिँ नेपाली साहित्य अझै कविता गजल मुक्तकहरू चाहिँ यहाँको कलम चाहिँ धेरै अघिदेखिबाट चलिरहेकै छ। अब हामी के सुन्छौँ? अर्को एउटा कविता सुनाउँछु। यो चाहिँ मैले सबैभन्दा पछाडि लेखेको कविता, एक हप्ता पनि भएको छैन होला, मेरो एकदम भर्खरै जन्मिएको कविता। अनि यो कविताको नाम सत्य, र मेरो सत्य यस्तो छ। टाढा कतै धरती र आकाश जोडिरहँदा, टाढा कतै धरती र आकाश जोडिरहँदा तिमीले त्यसलाई क्षितिज भन्यौ, मैले हो भने। नजिक कतै तिमी र म जोडिरहँदा तिमीले त्यसलाई प्रेम भन्यौ, मैले हो भने। टाढा कतै धरती र आकाश जोडिरहँदा तिमीले त्यसलाई क्षितिज भन्यौ, मैले हो भने। नजिक कतै तिमी र म जोडिरहँदा तिमीले त्यसलाई प्रेम भन्यौ, मैले हो भने। नदीलाई देखाउँदै सम्झायौ, जीवन यस्तै हो फर्किन्न भन्दै।
नदीलाई देखाउँदै सम्झायौ जीवन यस्तै हो फर्किन्न भन्दै, बादललाई औलाउँदै बुझायौ केहीको अस्तित्व रहन्न भन्दै, तिमी सँगै हुँदा सबै सबै बुझे झै लाग्थ्यो। तिमी सँगै हुँदा सबै सबै बुझे झै लाग्थ्यो, नबुझे केही बुझुला कुनै दिन लाग्थ्यो। त्यसै पनि तिमी जत्तिको ज्ञानी म कहिले नै हो र, त्यसै पनि तिमी जत्तिको ज्ञानी म कहिले नै हो र, नबुझ्दा केही के नै भो र। यस्तै भन्ने लाग्दा लाग्दै खै केसँग कोसँग भाग्दा भाग्दै धेरै भयो केही बुझ्ने हुन लागि परेको, धेरै भयो केही बुझ्ने हुन लागि परेको। तर तिमीले छोडेर गएको यतिका वर्षपछि पनि तिम्रो उस्तै खाले बास्ना बोकेर कसरी बहन सक्छ हावा, कहिले बुझ्न सकिन। माथि आकाशमा ताराहरूले टिलपिल टिलपिल गर्दा, माथि आकाशमा ताराहरूले टिलपिल टिलपिल गर्दा तिम्रो आँखाहरूमा मैले आफैलाई देखे म दङ्ग परे। तल तलाउमा तिम्रो र मेरो छाया निहाल्दा तिमी र मलाई सँगै देखे म मक्ख परे। त्यही बेला तिमीले मलाई अँगाल्दा पानीमा एउटै चित्र बनेथ्यो, न तिमी जस्तो तिमी न म जस्तो म, समागम कस्तो विचित्र बनेथ्यो। मेरो समर्पण स्नेह चाहना डर सबै बुझेरै त होला तिमीले। उदाउँदो सूर्य देखाउँदै बुझायो प्रेम र प्रकाश छेकिन्न भन्दै, अस्ताउँदो घाम औलाउँदै सम्झायो अन्त्य पनि सुन्दर हुन सक्छ भन्दै। तिमी सँगै हुँदा सुरु होस् वा अन्त्य सबै सबै भव्य लाग्थ्यो। हरेक प्रेमिल कथाहरू एउटा पवित्र काव्य लाग्थ्यो। सबै चिज राम्रो लाग्दा लाग्दै, सबै चिज राम्रो लाग्दा लाग्दै त्यो यात्रामा एक चिम्टी नथाक्दै तिमीले साथ छोडेको यतिका वर्षपछि पनि अझै उस्तै उदाउँछ घाम, तर उज्यालो किन छैन जीवन, कहिले बुझ्न सकिन। एक दिन दुई दिन गर्दा गर्दै, एक दिन दुई दिन गर्दा गर्दै महिना बित्यो वर्ष बित्यो, जीवन भ्रमियो सत्य मृत्यु, तिमीलाई त्यही सत्यले जित्यो। तिमीलाई हारेर पनि नहारेकी म आज एक्लै बसेर नियालिरहे त्यही बिन्दु जहाँ उस्तै गरी धरती र आकाश जोडिरहेको थियो, र बुझाएँ आफैलाई त्यो क्षितिज हो भन्दै। मनले हो भन्यो, म मुस्कुराएँ। हेर्दा हेर्दै घाम अस्तायो, हेर्दा हेर्दै घाम अस्तायो, क्षितिज बिलायो, फेरि अचानक कतै उज्यालो आयो, अचानक केही बुझे झै लाग्यो, र अचानक सुरु भयो यात्रा जीवनको, जसको गन्तव्य त्यही सत्य हो। धन्यवाद। तपाईँको कवितामै हरायो धेरै कुराहरू, एकदमै सुन्दर बिम्बहरूमा सजिएका सुन्दर भावको कविता सुनाउनु भयो। हार्दिक आभार यहाँलाई। हाम्रो केशवजी युएतर्फ लागे म। हाम्रो केशवजीले मलाई अचानक ड्युटी जानुपर्ने, ड्युटीबाट चाहिँ कल आयो, जानुपर्ने भयो, म जान सक्छु भन्नुभएको छ। अब उहाँको एउटा कविता सुनौँ, त्यसपछि उहाँलाई बिदा दिनु पर्यो। के गर्ने, प्रवासमा हुनुहुन्छ, हामीले बेचेका समय छन्, ती समयहरू चोरेर साहित्यमा लगाइरहनु भएको छ, समय दिइरहनु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्छु। केशवजी के सुनाउनुहुन्छ होला, सुनाउनुहोस् हजुरको कविता। हजुर धेरै धेरै धन्यवाद छ यो मौका दिनुभयो। मलाई अलि अब 9 बजे ड्युटी पुगिहाल्नु पर्ने हुन्छ, त्यही भएर अलिकति हतार भयो। एउटा सानो सुनाएर जान्छु म। यो हाम्रोतिर प्राय गौरव पर्वमा गाइने यो अब यसलाई देउडा नै भन्छ, देउडा भाका नै हो। अब शब्द चाहिँ आफ्नै हुन्छ, भाका चाहिँ अब गाइने गाउँघरमै गाइने भाका सुनाउँछु। संसार हेद्या भित्री मनका राम सीता वनवास, आँखा खोल्लो सक्या सर्क बादल मन उदास, जाल साँझी दुनिया माझ सीता वनवास, साँचो बोल्लो सक्या सर्क बादल मन उदास, विश्व खल्या दिमागमा सीता वनवास, अमृत गोल्ल सक्या सर्क बादल मन उदास, सुन चाँदी हीरा कि जाने सीता वनवास, यो मन तोल्ल सक्या सर्क बादल मन उदास,
कैको मन कतिको भाणी सीता वनवास दुनिया जान्या थियो सर्क बादल मन उदास ये काला करतुत सबले देखे सीता वनवास कोनीको मान्या थियो सर्क बादल मन उदास देखि नै नैन्या खाले सीता वनवास कैका मनमा के छ सर्क बादल मन उदास हे निको गटो बाहिरतिर सीता वनवास उही देखिन्छ जे छ सर्क बादल मन उदास यही अन्तर्यात्मा साँची राखी सीता वनवास संसार देख्दो सक्या सर्क बादल मन उदास यसर्थ त जीवनको बुझी सीता वनवास पाइला टेक्दो सक्या सर्क बादल मन उदास लोभ लालच धन पैसाको सीता वनवास सबै त्याग्दो सक्या सर्क बादल मन उदास माया मोह रिस रागलाई सीता वनवास काबु राख्द सक्या सर्क बादल मन उदास अस्तित्व धरतीका काख सीता वनवास छाडी जान सक्या सर्क बादल मन उदास नसुक्दै ज्ञान कि गङ्गा सीता वनवास माणी जान सक्या सर्क बादल मन उदास भौतिक सुख सुविधा छाडी सीता वनवास मन की शान्ति रोज्या सर्क बादल मन उदास ध्रुव चन्दुराचार छाडी सीता वनवास सत मार्गलाई रोज्या सर्क बादल मन उदास नै आत्मा परात्मा दुखी सीता वनवास नै मनुष्य दुखी सर्क बादल मन उदास जो जाणन्छ उही बुझन्छ सीता वनवास उही छ ठुलो सुखी सर्क बादल मन उदास हजुर धन्यवाद छ यो मैले अब यतिमै टुङ्ग्याएँ हजुर हजुर यो अब ल पहिलो धन्यवाद यहाँलाई यहाँको समय अनि यो सहभागिताको लागि हार्दिक आभार हुन्छ यहाँले प्रवास हुनुहुन्छ आफ्नो अब काम गर्नै पर्यो यहाँको सिर्जनाको लागि समयको लागि हार्दिक आभार हजुर धेरै धेरै धन्यवाद छ यो मौका जुटाइदिनु भएकोमा हजुर फेरि पनि यस्तो मौका मिलिरहोस् यो पहिलो कार्यक्रम भएर नि अहिले मैले यसमा आफ्नो खासै मौलिकता राख्न पाइएन यसको हस् लागि हस् माफी केही चाहन्छु छैन ल हजुर धन्यवाद हस् धन्यवाद यहाँलाई अब बेलायततर्फ लागे म हाम्रो दुष्यन्त भट्टराईजीको कविता सुन्छौँ अब हामी नमस्कार म एउटा गद्य कविता सुनाउँछु अहिले हजुर अगाडि बढ्नुहोस् अर्को चरणमा फेरि पद्यमा आउँला हस् भर्खरै उहाँले सत्य नबुझेको कुरा गर्नुभयो मैले पनि सत्य बुझेको छैन यो सत्य के हो हाम्रो समाजमा किन यस्तो हुन्छ यसमा चाहिँ मैले आफूलाई एउटा छोरी भएर लेखेको कविता हो यो हजुर म छोरो पात्र होइन यो कविताको म चाहिँ छोरी पात्र हो कविताको शीर्षक छ म छोरी हुनुमा मेरो के दोष हजुर सानैदेखि जबदेखिको कुरा म सम्झन्छु भाइ र म जुम्ल्या सानैदेखि जबदेखिको कुरा म सम्झन्छु भाइ र म जुम्ल्या जब भाइ र म सँगै खेल्थ्यौँ आमा भन्नुहुन्थ्यो ए त्यो भाइलाई लडाउलिस् राम्ररी खेल जब भाइ र म सँगै खेल्थ्यौँ आमा भन्नुहुन्थ्यो ए त्यो भाइलाई लडाउलिस् राम्ररी खेल भाइलाई बजारबाट नयाँ बोल्ने कुद्ने खेलौना आउँथे म आमाको फाटेको सारीको टुक्राबाट पुतली बनाउँथे भाइको खेलौना छुन खोज्यो भने भाइ रुन्थ्यो म रुवाइन्थे भाइ खुच्चिङ भन्थ्यो सबै हाँस्थे आमा तिमीले नै जन्माएको होइन र फेरि भाइ र ममा किन यति फरक जब स्कुल हालिदियौ भाइ नर्सरीमा म शिशुमा भाइ ए बी सी डी म क ख ग घ
भाइको ए फर एप्पल दिनमा एउटा, भाइको बी फर बल, स्कुल जानु अघि पनि स्कुलबाट फर्केपछि खेल्नमा कुनै रोकटोक थिएन। मेरो त कबाट कछुवा, म कछुवा जस्तै बिस्तारै हिँड्ने भएँ। मेरो खबाट खरायो भएन, म खरायो जस्तो उफ्रिन पाइन। मेरो त गबाट गाली खाँदै घबाट घाँस काट्न जानुपर्ने। भाइको सी फर चकलेट दिनै पछि उसको डी फर डाइट पनि बेग्लै। मेरा त नाम नै थिए जबाट जगल्टे, अबाट अलक्षिणी। आमा भन त, तिमीले नै जन्माएको होइन र? फेरि म मात्र कसरी अलक्षिणी? म कहिल्यै फेल भइन, तर आमा तिम्रो बोलीमा मेरा लागि प्रशंसाका दुईटा शब्द रहेनन्। भाइ प्राय उत्तारित हुन्थ्यो, फेल भयो भने बोर्डिङ नै सारिन्थ्यो। सायद उसको नाममा गालीका शब्द बनेकै थिएनन्। ऊ रोयो भने उसका लागि चकलेट र खेलौना, म रोएँ भने चुप लाग, चेपारो नपार। भाइ हाँस्यो भने आमा धपक्क, म हाँसेँ भने उत्ताउली। भन त आमा, तिमीले नै होइन जन्माएकी, फेरि किन यति असमानता? बल्ल तल्ल एसएलसी पास गरेको भाइ पढ्न सहर, म फर्स्ट डिभिजन ल्याउँदा पनि पढाइ रोकेर बिहे। किन आमा, पढ्न पाउनु भाइको मात्र अधिकार थियो र? भाइ सहरमै घरजम गर्छ, कहिल्यै तिमीलाई भेट्न आउँदैन। तिमी दुख्दा तिम्रा हरेक आँसुको साक्षी म नै हुँ। तर पनि किन तिमीलाई भाइसँग कुनै गुनासो छैन आमा? किन उसका सारा गल्ती ढाकछोप गर्छौ? किन तिमीलाई मसँग मात्र गुनासो छ? भन न आमा, के साँच्चै भाइ र म तिम्रै सन्तान हौ? दाइजोको नाममा सासु र नन्दको गाली र कुटाई, जड्या लोग्नेको रातो दिनको भकुण्डो खेलाइ, बोक्सीको नाममा गाउँ समाजको दुर्व्यवहार सहन नसकेर यदि म माइत आएँ भने किन तिमी मेरा बिलौना सुन्दिनौ आमा? किन तिमीलाई आफ्नै छोरी झुटी जस्तो लाग्छ? किन फेरि पाले पुण्य मारे पाप तेरो जीवन ज्वाइँको हात भनेर मलाई उतै पठाउँछौ? भन न आमा, के तिम्रै कोखले पाएको हो मलाई? आमा, मैले जन्मिन पाऊँ भनेर छोरी नै भएर जन्मियौँ भनेर निवेदन त हालेकी थिइनँ नि। फेरि भाइभन्दा 5 मिनट मात्र अगाडि जन्मिएकी म र 5 मिनट पछि जन्मेको भाइमा के फरक छ सिवाय त्यो एउटा लिङ्ग बाहेक? फेरि 5 मिनट अगाडि मात्र जन्मिएकी म र 5 मिनट पछाडि जन्मिएको भाइमा के फरक छ र सिवाय त्यो एउटा लिङ्ग बाहेक? सोनोग्राफीमा यदि मसँग भाइ नदेखेको भए सायद म पनि मेरो अघिका 3 दिदीहरू जस्तै फालिने थिएँ होला। भन न आमा, तिमीले भन्नै पर्छ, के छ त्यो लिङ्गमा त्यस्तो र यस्तो विभेद गर्छौ? के छ त्यो लिङ्गमा त्यस्तो र यस्तो विभेद गर्छौ? धन्यवाद। अब एउटा केटा मान्छे भएर एउटा महिलाका भावनाहरूलाई बुझेर लेख्न सक्नु एकदमै ठुलो कुरा हो। अहिले चाहिँ यो 16 दिनको महिला हिंसा विरुद्धको एउटा अभियान पनि चलिरहेछ। अनि अमिताजीले पनि छोरी कविता सुनाउनु भयो, यहाँले पनि एउटा महिला सम्बन्धी नै कविता सुनाउनु भयो। एकदमै राम्रो लाग्यो। तर पनि हामीले विभेदका कुरा गर्यौँ भने अझ धेरै विभेद हुन्छ जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ यी कुराहरू उठाउनु पर्छ भने जस्तो पनि लाग्छ। एउटा मुक्तक सुनाउँछु म यहाँको भावनालाई अलिकति बनाउने गरी। मनपर्ने मानिसको त गाली पनि गीत बन्छ, मनपर्ने मानिसको त गाली पनि गीत बन्छ। मनले मलाई चिन्न सके शत्रु पनि मित भन्छ। दुःखलाई बुझ्न सके सुख आफैसँग हुन्छ, दुःखलाई बुझ्न सके सुख आफैसँग हुन्छ। मनको विकार फालेपछि घृणा पनि प्रीत बन्छ। मनपर्ने मानिसको त गाली पनि गीत बन्छ। धन्यवाद। एकदमै यो तपाईँको कविता मैले धेरै अगाडि पनि सुनेको थिएँ, तर धेरै त्यो कविता लेख्नको लागि एउटा महिला भएर कविता लेख्ने, महिला भएर सोच्नको लागि धेरै त्यो भाव फुर्नलाई अलिकति मेहनतै गर्नुपर्छ। धेरै राम्रो कविता लेख्नु भएको छ। अब म
यज्ञराज सरतर्फ लागेँ। हामीले धेरै कुराहरूको जानकारी पाइरहेका छौँ यहाँबाट। देउडा र देउडाको कुराहरूको पनि धेरै जानकारी पायौँ। यहाँ चाहिँ अछाम हुनुहुन्छ सुदूरपश्चिम, विशेष गरी त्यो क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ। यहाँहरूले नेपाली भाषा साहित्य तर्फ चाहिँ ठुलो योगदान दिइरहनु भएको छ। 1 वर्ष हुन लाग्यो पोहोर फागुनमा चाहिँ एउटा महोत्सव पनि भएको थियो नेपाली साहित्यको, एकदमै ठुलो। त्यो महोत्सवमा पनि यहाँको ठुलो योगदान रहेको छ। रामलाल जोशी र यहाँको ठुलो सक्रियतामा धेरै ठुलो एउटा विश्व साहित्य महोत्सव पनि सम्पन्न भएको थियो। त्यो क्षेत्रमा जसरी यहाँहरूले एउटा साहित्यप्रति गर्नुभएको योगदान छ, ती कुरा थोरै कुराहरूमा भनेर नसकिने पनि छ। तर त्यहाँ सुदूरपश्चिमको लोक संस्कृति र देउडा भनेर मात्र परिचित छ। त्यहाँ अन्य लोकगीतहरू पनि गाइन्छ नि, होइन? धन्यवाद म्याम। यो के भएको हो, तपाईँले बोलेको राम्रोसँग चाहिँ नि बुझिएको छैन, होइन म्याम? यो काटिएको छ पुरै स्वर बिचमा, एकदमै चाहिँ त्यस्तो भएको छ। मैले बोलेको कुरो हजुरले कस्तो सुन्नु भएको छ? एकदम राम्रो सुनेको छु मैले। अरू साथीहरूले पनि सुन्नु भएको छैन म बोलेको? त्यही त, हजुरले भन्दा पहिले सरले चाहिँ नि गाउँदाखेरि पनि चाहिँ धेरै कुरा बिचमा काटेर आयो। हजुरले बोल्दाखेरि पनि आधा आधी मात्र चाहिँ नि सुने मैले, होइन हजुर? अनि अब यो के भएको छ त्यो मिलाउनु पर्ने केही चाहिँ प्राविधिक विषय छ भने त्यो विचार गरौँ म्याम। धेरै राम्रो चाहिँ नि प्रश्न गर्नुभयो यहाँले। अब देउडा र देउडा भनेर मात्र सुदूरपश्चिमको सिङ्गो संस्कृतिलाई अहिले बुझ्ने गरिएको छ, होइन? त त्यसैले सुदूरपश्चिम त नेपाली भाषाको पनि जननी स्थल हो र संस्कृतिको पनि चाहिँ विविध भण्डार हो, प्रकृतिको रूपमा पनि त्यत्तिकै चाहिँ सुन्दर छ। यहाँ पनि चाहिँ जानुभयो र सुदूरपश्चिममा आफ्ना पदचाप बिछ्याउनु भयो। यहाँहरू जस्ता मूर्धन्य साहित्यकार गएर हामीलाई धन्य गर्नुभयो। सुदूरपश्चिममा हामी अत्यन्त चाहिँ गौरवान्वित चाहिँ भएका छौँ। त त्यसैले सुदूरपश्चिममा खालि देउडा मात्र होइन, त्यहाँ अनगिन्ती चाहिँ विविध विशेषता बोकेका अन्य गीत सङ्गीतहरू पनि छन्, होइन? जस्तै हाम्रा चाहिँ लोकगीतहरू, लोकनृत्यहरूमा न्याउलिया भयो, भुवो, ढुड्केली, छलिया, गौरा, रनपुतला, फाग, मागल, सगुन, होरी, चैत, धमारी, ढुस्को, चाँचरी, भोलाउलो, झोडा, अठवाली, सवाई, भैनी, बातै, भारत, बाह्रमासा जस्ता अनगिन्ती दर्जन चाहिँ विविध विशेषता बोकेका चाहिँ लोकगीत सङ्गीतहरू छन्। तर हामीले अहिले बुझ्ने गरेको एउटा देउडा मात्र हो। त्यसैले म भन्न चाहन्छु त्यहाँ धेरै धेरै दर्जनौं किसिमका गीत सङ्गीतहरू छन्। एकदम आभार। धेरै कुराको जानकारी पाइरहेका छौँ हामीले। सुदूरपश्चिम चाहिँ एउटा नेपाली भाषा साहित्यको चाहिँ एउटा जन्मथलो पनि भनिन्छ। त्यहाँबाट सुरु भएको एउटा भाषा अहिले नेपाल अधिराज्यभरि अथवा विश्वमा जहाँ नेपाली पुगेको छ त्यहाँनिर नेपाली भाषा पुगेको छ, नेपाली साहित्य पुगेको छ। त्यस कारणले पनि नेपाली भाषाको क्षेत्र अहिले ठुलो र फराकिलो बन्दै आएको छ। अब हामीलाई यहाँको सिर्जना सुन्छौँ। के सुनाउनुहुन्छ हामीलाई? गीतै सुनाउने हो कि जस्तो छ? एउटा कविता सुनाउँछु म्याम, एउटा कविता सुनाउँछु। हजुर हुन्छ सर। कविताको शीर्षक छ फुट्ने सिसाको घर। यो शार्दुल विक्रेडित छन्दमा छ। म अब यहाँलाई यो सुनाउने अनुमति चाहन्छु। हजुर अगाडि बढ्नुहोस् सर। 40को लगानी घरमा संयुक्त हस्ताक्षर, 40को लगानी घरमा संयुक्त हस्ताक्षर, लाग्यो भत्किन लौन 3 वर्षमै कस्तो बनाए घर। बाहिरी रूप रङ्ग रोगनले इन्द्रेणी झैँ टल्किने, बाहिरी रूप रङ्ग रोगनले इन्द्रेणी झैँ टल्किने, भित्री रूप दरार दुईतिरको बेग्लै स्वरूप झल्किने। उड्दै केही अनिष्ट हुन्छ कि भनी सन्देश दियो बाजले, ढल्नै खोज्छ बतासले घरिघरि हल्लिन्छ आवाजले। बाले धूप मिलेर स्वार्थहरूको बास्ना चल्यो मगमग, बाले धूप मिलेर स्वार्थहरूको बास्ना चल्यो मगमग, टेको मात्र दिएर बच्छ कसरी कमजोर बनेको जग्गा, टेको मात्र दिएर बच्छ कसरी कमजोर बनेको जग्गा। धुरी नै धमिरा र ओस शीतले मक्किसकेको छ रे, भत्किने डर हुन्छ क्षण भरमै हावाहुरीमा परे।
आहा, छोयो कि चरकिन्छ चरचर गरी हुँदैन यसको भर बच्ने हो कति दिन थाम थुमले फुट्ने सिसाको घर घर बच्ने हो कति दिन थाम थुमले फुट्ने सिसाको घर झुक्याए अरूलाई दिन्छु भन्न दिन्छु नि भनी दिएन आफै लिए झुक्याए अरूलाई दिन्छु नि भनी दिएन आफै लिए विधि मूल्य र मान्यताहरू सबै बन्दी बनाइदिए कुल्चिँदै अघि बढ्दछन् विधिहरू सर्वोच्च आफै बनी कुल्चिँदै अघि बढ्दछन् विधिहरू सर्वोच्च आफै बनी कुरा सुन्न तयार छैन कहिल्यै घरमा कसैको पनि कुरा सुन्न तयार छैनन् कहिल्यै घरमा कसैको पनि शक्तिशाली बनेर मुख्य मुलीले गर्नु बिछट्टै गरे शक्तिशाली बनेर मुख्य मुलीले गर्नु बिछट्टै गरे केही दिन भयो सदस्यहरूको भान्सा अलग्गै छ रे सम्झौता दुईको थियो तर पनि धोका दिए पार्थले सम्झौता दुईको थियो तर पनि धोका दिए पार्थले घरबार चर्न सकेन मुख्य मुलीको आफ्नै निहित स्वार्थले घरबार चल्न सकेन मुख्य मुलीको आफ्नै निहित स्वार्थले घरबार चल्न सकेन मुख्य मुलीको आफ्नै निहित स्वार्थले धन्यवाद कवितामै यति धेरै व्यङ्ग्य यति धेरै कुराहरू अटाउन सक्ने भनेको एउटा कविको मात्रै क्षमता हुन्छ कविले जुनसुकै विषयमा पनि कविता लेख्न सक्छन् भन्ने एउटा उदाहरण पनि हो यो सत्तालाई देशलाई अनि हाम्रा अगुवाहरूको लागि चाहिँ साह्रै राम्रो यसमा कुराहरू पनि छ सबैले आफ्नो तरिकाले बुझ्न सक्ने किसिमको भावना छ हार्दिक आभार यहाँलाई अब धन्यवाद हजुर हामी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 28औं श्रृङ्खलामा छौँ हामीलाई विभिन्न मिडिया पार्टनरहरूले साथ दिइरहनु भएको छ हामीलाई सुनिरहनु भएको छ विभिन्न मिडियाहरूले हामीलाई साथ दिँदै आउनु भएको छ उहाँहरूलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ हामीले कतिको अहिलेसम्म विभिन्न देशबाट विभिन्न सर्जकहरूका सिर्जनाहरू सुनाइरहेका छौँ नेपाललाई विदेशमा रहेका सर्जकहरू र नेपालमा रहनुभएका साहित्यकारहरूसँग चाहिँ जोड्ने काम गरिरहेका छौँ हामीसँग रहनुभएका मिडिया पार्टनरहरू नेपालब्रिटेन.com साझा पाना 24news.com गोर्खा रेडियो लन्डन नेपाल न्युज इड नेप्लिज लगायत scotnepal.com सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामीलाई साथ दिइरहनु भएको छ हाम्रा दर्शकहरू जसले हामीलाई हेरेर यहाँहरूका कविताका लागि पनि धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ सबैमा हार्दिक आभार व्यक्त गर्छौँ अब अमेरिकातर्फ लाग्छौँ हामी कार्यक्रमको तेस्रो चरणमा आइसकेका छौँ अब हामीले एक चरण मात्रै बाँकी छ हाम्रो तेस्रो चरणमा कस्तो खालको कविता सुनाउनुहुन्छ अमृताजी सुरुदेखि नै लैङ्गिक हिंसाको विरुद्धमा छौँ हामी यतिखेर यो दिवस मनाइरहेका छौँ र म हर खाले हिंसाको विरुद्धमा छु म पुरुष हिंसाको पनि विरुद्धमा छु पुरुषको कविता सुनाउँछु अबलाई उहाँले महिला भएर लेखेको कविता सुनाउनु भयो हाम्रो दुष्यन्तजीले म पुरुष भएर होइन महिला भएर जति पुरुषलाई बुझेँ मैले त्यति कविता सुनाउँछु मिल्यो भने हो भन्नुहोला नमिल्यो भनेदेखि यो चाहिँ भएन है भनेर सच्याउने मौका पनि दिनुहोला र मैले अब सुनाउने कविताको नाम हो कथै पुरुष कविता यस्तो छ म आधा आकाश भ्रम नै भ्रममा तिमीले दिएको र मैले पाएको हो म आधा आकाश अलिक कोमल अलिक कमजोर म अस्मिताको नाउँमा चर्चित पात्र म निरीहको रूपमा परिचित पात्र म आधा आकाश आधै सही तर आफ्नो पुरै अस्तित्वमा बाँचेको मैले धेरै सुने धेरै पढे आफ्नै गर्वका कथाहरू आफै दुख्ने व्यथाहरू
तर मैले कहिल्यै सुनिनँ, कतै पढिनँ त्यो बाँकी आधा आकाशको कथा। कथै पुरुष विभेदको कहिल्यै नपुरिने खाल्डोभित्र सधैँदेखि सधैँभरि भासिरहेरै पनि चुपचाप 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 बस पुरुषार्थकै भ्रम बाँचिरहेको छ। कथै पुरुष उस्तै प्रक्रिया पूरा गरेर उही प्राकृतिक नियमसँग जुत्दै जब अलिक तन्किन्छ एउटा बच्चो अनि रुनमा समेत बन्देज खडा हुन्छ। भन्छन् छोरा मान्छे भएर पनि रुन्छन्। मान्छेले रुन हुन्छ भन्ने यथार्थ नै भुलेर छोरा मान्छेले रुनु हुँदैन भन्ने भ्रमलाई च्यापेर लम्बिँदै जान्छ, तन्किँदै जान्छ। कथै पुरुष आमा बच्चैदेखि सिकाउँछिन्। आमा बच्चैदेखि सिकाउँछिन् बा आमा स्वास्नी छोरछोरी पाल्नुपर्छ, हक्की निडर र साहसी हुनुपर्छ छोरा मान्छे। बढ्दै जाँदा बा उक्साउँछन् व्यवहार सम्हाल्नुपर्छ, कुलको इज्जत राख्नुपर्छ भन्दै। रहल पहल कसरलाई साथीले पुरा गरिदिन्छ, मर्दको दर्द नै होता भन्दै। जुङ्गाको रेखी नबस्दै एउटा बच्चो स्वप्नदोषसँगै दुख्दै निसासिँदै सुतिरहन्छ प्रत्येक रात एउटा चिसो निन्द्रा। न कसैलाई सोध्न सक्छ, न कसैले बताइ नै दिन्छन् ठुलो हुनु भनेको लम्बिनु मात्रै हो कि, तन्किनु मात्रै पो हो कि, वा हो चिसिनु मात्रै। कथै पुरुष जवान भइसकेपछिको चिन्ताको पहाड झन् कति उँचो छ यिनका लागि। आफू कुमारै रहे पनि बेइज्जत, श्रीमती कुमारी नपरे पनि बेइज्जत। रातो सारी सिन्दुर चुरा र पोतेमा भित्राइसकेपछि बिछौनाको रातोमा भाग्य खोज्छ। कथै पुरुष पाल्नुपर्ने बोझ बोकेरै काँधमा जोताएर दिनभर लखतरान शरीर लडाएर बिछौनामा खुइया त गर्छ, तर छेउमै आएर स्वास्नी मुस्कुराउँदा उस्तै मुस्कान फ्याँकेर उतिर भन्नै सक्दैन आज गलेको छु है। कथै पुरुष बा आमाको सक्ने सम्मको रहरलाई सम्झिँदै श्रीमतीलाई सक्ने भन्दा अझ बढी दिँदै दिँदै छोराछोरीको भविष्यको आयतनको अगाडि आफ्नो आवश्यकताको आकार पनि सक्नेसम्म खुम्च्याएर कुदिरहन्छ, दौडी नै रहन्छ निरन्तर। बच्चाको फी, कोठाको भाडा, आमाको दबाई, बाको 84, बहिनीको बिहे, श्रीमतीको सारी, अफिसको एडभान्स, ब्याङ्कको किस्ता, अलिकति जग्गा, सानो घर, के हो के। पर्ख, रोकियो, सास लिऊ एकैछिन। टिक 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 घडीको सुई जस्तै घुम्दा घुम्दै किन समय जस्तै बस गुज्रिन चाहन्छ। चिन्तालाई शनिबार भनिदेऊ अनि अड्याएर शिर त्यही न्यानो काखमा देखिदेऊ न एक अन्जुली सपना। टाँसिएर आफ्नै पियारीको छातीमा रोइदेऊ न आँखा भरीको आँसु। गल्दा गलिदेऊ न एक शरीर थकाई, खेलिदेऊ न एक मुस्कानको खेल आफ्नै लालावालासँग। बिताउन केही पल आफैसँग, खोजन आफ्नै खुसी। आखिर पुरुष हुनु भनेको भ्रमित हुनु मात्रै पनि त होइन। तरै पनि सधैँदेखि सधैँभरि जिन्दगी बाँच्नै छोडेर बस पुरुषार्थको भ्रम बाँचिरहेछ। कथै पुरुष। अब यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो। आफूले भोगेका र आफूले देखेका कुराहरूलाई यसरी पुरुष भएर लेख्न सक्नु पनि एउटा खुबी हो। साह्रै सुन्दर यहाँको जति पनि कविता सुने उस्तै तपाईँको कविताको चाहिँ फ्यान भएँ म। साह्रै राम्रा कविताहरू सुनाउनु भयो, धन्यवाद यहाँलाई। अब बेलायततर्फ लाग्छु म। दुष्यन्तजी अब के कविता सुनाउनुहुन्छ? म एउटा अघि हाम्रो योगेन्द्र सरले 60-40 को कहानी ल्याउनु भएको थियो कवितामा। म त्योभन्दा अलिक अगाडि बढेर एउटा अक्षरहरूको आन्दोलन कविता सुनाउँछु। 7 रुपैयाँमै छ। हजुर। सारा देश लुटेर टन्न ढुकुटी पारी बसेका थिए, राजाका अधिकार वञ्चित गरी गद्दी पसेका थिए। त्यो बेला पनि मौन बस्न नसकी बोलिरहेका थिए।
राणाका दरबार भित्र सबको सातो हरेका थिए। राजाका अधिकार वापस भए राणाहरू फालिए। पुरा देश उठ्यो समस्त जनका शङ्काहरू टालिए। राजा फेरि छिटै निरङ्कुश भए आशाहरू मारिए। त्यो बेला पनि हेर अक्षरहरू मैदानमा सारिए। अर्को सत्रसँगै निरङ्कुश बढ्यो हामी भयौँ जेलमा। धेरै कोसिस गर्नसम्म गरियो बन्दी थियौँ नेलमा। त्यो 2846 रहोस् यात्रा थियो भेलमा। राजाले पनि हार जित नभनी छाडिदिए खेलमा। हाम्रै हात परे सबै मुल्कका राम्रा नराम्रा कुरा। जालो बुन्न हतारमा हुडलिए नौला नयाँ माकुरा। सत्ताको रसपानमा भुलि गए चढ्ने कता टाकुरा। खुट्टा तान्न सिपालु भाँच्दछ सधैँ विश्वासका आँकुरा। हो काङ्ग्रेस भयौँ समर्थन गर्यौँ राणा विरोधी बनी। हो कम्युनिस्ट भयौँ समर्थन गर्यौँ राजा विरोधी बनी। माओवाद भयौँ समर्थन गर्यौँ सत्ता विरोधी बनी। नेपाली बनिए नखैकिन हो धिक्कार भो जीवनी। नेपाली बनिए नखैकिन हो धिक्कार भो जीवनी। आफ्ना यी अधिकारका विषयमा बोल्दै नबोलिकन खोज्दै भ्रष्ट समाजका पैरमा आगो नपोलिकन। के बस्छौ अब हेर अक्षरहरू आओ अगुल्टो लिन। के बस्छौ अब हेर अक्षरहरू आओ अगुल्टो लिन। यो आन्दोलन भित्र शब्द बनिउन् पुल्ठो उज्यालो दिन। यो आन्दोलन भित्र शब्द बनिउन् पुल्ठो उज्यालो दिन। पुल्ठो उज्यालो दिन। धन्यवाद। एकदम धेरै धन्यवाद यहाँलाई पनि। सुन्दर कविता, व्यङ्ग्यात्मक कविता, आफ्ना लागेका कुराहरू बोल्न पाइने बेला छ र कविले जसरी पनि बोल्न सक्छ भन्ने कुरा पनि हो यहाँको कविताले बोलेको छ। अब म एगिराज सरतर्फ लागेँ। अब हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अब हामी एगिराज सरको सरसँग थोरै कुराकानी गर्छौँ। एउटा कविता सुन्छौँ र अन्तिममा चाहिँ हामीले एगिराज सरबाट नै अन्त गर्छौँ कार्यक्रम। उहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रमप्रति दिने सुझाव सल्लाह र आजका सर्जकहरूका कविताहरू कस्तो लाग्यो भन्ने कुरा पनि म यहाँसँग सोध्नेछु अन्तिममा। अहिले चाहिँ मैले सोध्न चाहेको चाहिँ के छ भने अहिले केन्द्रीय सञ्चार माध्यमहरूमा पनि देउडा भाषा भनेको सुनिन्छ, तर यहाँले अघि देउडा भनेको चाहिँ नृत्य हो भनेर हामीलाई बुझाउनु भएको थियो। त्यहाँ सुदूरपश्चिममा बोलिने देउडा भाषा हो अथवा देउडा भाषा र नेपाली भाषामा के फरक छ, त्यहाँ कस्तो भाषा बोलिन्छ, छोटकरीमा बताइदिनुहोस् न। हस्, धेरै धेरै धन्यवाद। त्यही त अहिले एउटा अत्यन्त दुःखको कुरा भएको छ। अनि चाहिँ नि सुदूरपश्चिमको त देउडा भाषा, तपाईँको गीत त देउडा भाषामा होइन भनेर केन्द्रीय सञ्चार माध्यमबाट पनि बोलिने गरिएको छ। यो अत्यन्त दुःखद कुरा छ। त्यसैले हाम्रो शास्त्रमा भनेको छ अनाभ्यासे विषम शास्त्रम मजिरणे भोर्जनम विषम भन्छ के। बढी खाएको खाना र अभ्यास नगरेको शास्त्र, अध्ययन नगरेको शास्त्र चाहिँ विषमान हुन्छ भन्छन्। त्यस्तै त्यस्तै चाहिँ भएको छ। यो कुरा होइन। र नेपाली भाषाको व्युत्पत्ति नै चाहिँ काली कर्णाली क्षेत्रबाट भयो, सुदूरपश्चिमबाट भयो। अनि चाहिँ जुम्लाको सिन्जा
क्षेत्र तत्कालीन खस राजाहरूको राजधानी थियो र त्यही चाहिँ नि सिन्जा क्षेत्रलाई नेपाली भाषाको व्युत्पत्ति स्थल भन्ने गरिन्छ र त्यही भाषा सर्दै सर्दै आज नेपालका चाहिँ नि पूर्व मेची पश्चिम महाकाली सबैको एउटा साझा भाषा बन्यो र अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली भाषाले यसको चाहिँ नि ख्याति कमायो। तर हामीले अहिले त्यहाँ जिउँका त्यौं त्यही भाषा चाहिँ बोलिरहेका छौँ। त हिजोको दिनमा हामीले बोलेको भाषा चाहिँ नि पृथ्वीनारायण शाहले राज्य सञ्चालन गर्दाखेरि पनि उहाँले यही भाषा प्रयोग गर्नुभयो र त्यस्तै गरेर आदिकवि चाहिँ भानुभक्त आचार्यज्यूले चाहिँ रामायण लेख्दाखेरि पनि यही भाषा प्रयोग गर्नुभयो। म 2 लाइन सुनाउँछु। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी, बरमा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। ल हेर्नुहोस् न, गर्या आया गया भया खाया उहाँले पनि चाहिँ त्यही प्रयोग गर्नु भएको छ हैन। त त्यसैले त्यो नेपाली भाषाको चाहिँ ओरिजिन स्वरूप हो त्यो तत्कालीन अवस्थाको। त त्यसैले त्यही नेपाली भाषाको चाहिँ प्राचीन रूप चाहिँ हामी बोलिरहेका छौँ। देउडा भनेको मैले अघि प्रश्न पारिसकेँ, त्यो होइन र नेपाली भाषाकै चाहिँ प्राचीन स्वरूप हो हामीले त्यहाँ बोलिने भाषा। त त्यसैले गर्दा त्यसको परिमार्जित स्वरूप भनेको अहिलेको नेपाली भाषा भयो। हामी जिउँका त्यौं त्यही भाषा चाहिँ बोलिरहेका छौँ हैन। र त्यसैले हाम्रो अब त्यहाँ डोटेली भाषा, डोटेली संस्कृति भन्ने पनि प्रचलन छ। पहिले खस राज्य, जुम्लाको सिन्जा क्षेत्रको खस राज्य चाहिँ एउटा शक्तिशाली थियो। त्यसपछि डोटी राज्यको उदय भयो र डोटेली चाहिँ भाषा, डोटेली संस्कृति भनेर चाहिँ हामीले चाहिँ बुझ्यौं र त्यो भन्ने प्रचलनको एउटा चाहिँ सुरुवात भयो। त त्यसैले गर्दाखेरि हाम्रो नेपाली भाषा हो र नेपाली भाषाको प्राचीन स्वरूप हो। हार्दिक आभार छ। साह्रै यो चाहिँ हामीले जान्नै पर्ने कुराहरूले चाहिँ यहाँले बताइदिनु भयो। हामी धेरै कुराहरू त्यहाँको थाहा पायौँ। पक्कै पनि सुदूरपश्चिम भाषाको जननी हो। त्यहाँबाट चाहिँ त्यही भएर पनि हुन त आफ्नो भाषाप्रति सबै नेपालीहरू सबैलाई माया लाग्छ, तर पनि यहाँहरूले जति माया गर्नुहुन्छ नि त्यति अरूले गरिन्छ जस्तो पनि लाग्दैन। यहाँहरूको त्यो भाषाप्रतिको मोह, यहाँले गरेका क्रियाकलापहरूले भाषाप्रति समर्पित भएको देख्दाखेरि पक्कै पनि त्यस्तो लाग्छ। यहाँले गाउनु भएको राईझुमा यो सुदूरपश्चिममा मात्र होइन, देशैभरि अझै विदेशमा सबैतिर चर्चित छ। त्यो चाहिँ कसरी यहाँले त्यो गीत सृजना गर्दाको त्यो समयको अथवा त्यो गीत गाउँदाको छोटो अनुभव सुनाइदिनुहोस् न। हजुर, अवश्य पनि यो गीत मैले 2041 सालबाट गाउन सुरु गरेको हुँ र अहिले लगभग 3.5 दशक भइसकेको छ यो गीत गाउन सुरु गरेको हैन हजुर। त त्यसैले अब यो लोकगीत जहिले पनि एउटा जनताको चाहिँ लोकहरूको चाहिँ मुटुमा बस्ने गर्दछ। यसले मुटु र मस्तिष्कलाई छिट्टै चाहिँ आफ्नो राजधानी बनाउन चाहिँ सफल हुन्छ लोकगीत हैन। र मैले पनि यो त्यहीबाट संकलन गरेँ एउटा यो लयलाई। तर त्यो लयमा अलिकता नयाँ किसिमको बान्की दिएँ, केही बिम्बहरू दिएँ र त्यहाँको सामाजिक जनजीवनको वास्तविकतालाई मैले यो गीतमा झल्काएँ र एउटा मिठासपन यो गीतमा चाहिँ नि आयो। र त्यसपछि 2045 सालमा मैले रेडियो नेपालमा रेकर्ड गरेँ। 2050 सालमा मेरो राईझुमा भाग 1 क्यासेट आयो र 2062 सालमा कोमल ओलीजीसँग मैले यसलाई दोहोरीको रूपमा गाएँ। त आज विश्वभरि नै यो सबैले मन पराइदिनु भएको छ। नेपालमा मात्र होइन, विश्वमै एउटा चर्चाको शिखरमा छ। मेरा लागि यो चाहिँ गौरवको अनुभूति भएको छ। र यसमा प्रयोग भएको जुन एउटा चाहिँ कथावस्तु यो गीतले बोकेको, यसको एउटा मिठासपूर्ण लय, लालित्यमय चाहिँ यसको भाव जुन हो र यो चाहिँ यसले यो पाएको माया नै त्यसैको चाहिँ सौन्दर्य हो भन्ने मलाई लागेको छ। हार्दिक आभार छ। साह्रै मिठो अनुभव बताइदिनु भयो। के सुनाइदिनुहुन्छ? छोटो गीतै सुनाइदिनु भएनुहुन्छ? अब एउटा कवितै सुनाउँछु। अब यो चाहिँ श्रृङ्गारिक कविता म्याडम हैन, एउटा श्रृङ्गारिक कविता सुनाउँछु। यो पनि शार्दुल विक्रीडित सुन्दरमा छ छन्दमा र सुन्दरी कविताको शीर्षक छ राम्रो मोहनी रूप लोचन बडा आनन्ददायी छवि। राम्रो मोहनी रूप लोचन बडा आनन्ददायी छवि। लालित्यमय त्यो प्रभाव बदनमा झुल्किरहेका रवि। गाला पुष्ट सदैव ओठ रसिला भूस्वर्गकी सुन्दरी। देउडा खेल्न भनेर खप्तड हुँदै साफे बगरमा झरी। साफे बगर मेरो नगरपालिका हो। हजुर हजुर, म देखेर आछु मैले नि।
हजुर, झुमासँग म गाउँछु गीत भनी यज्ञै पनि लम्कियो, झुमासँग म गाउँछु गीत भनी यज्ञै पनि लम्कियो, सेती काली कर्णालीमा घुमिफिरी देशैभरि चम्कियो, मेरै शब्द र साथमा तिमी पनि राई झुमा गाऊ है, खोली राख्छु परेली साँझ पखमा डुब्ने गरी आऊ है, खोली राख्छु परेली साँझ पखमा डुब्ने गरी आऊ है, फुलेका फुलको मधुर रससरी तिम्रो जवानी भयो, फुलेका फुलको मधुर रससरी तिम्रो जवानी भयो, एकान्त स्थलमा बसेर पिउने तृष्णा मनैमा रह्यो, पिउँ कि दुई ओठले तनतनी प्यालाली हातमा, तिम्रा रत्न जडित काव्य सपना देख्छु सधैँ रातमा, तिम्रा रत्न जडित काव्य सपना देख्छु सधैँ रातमा, बास्नादार सुगन्ध मगमग हुने मायालुको गन्धमा, प्यारो लाग्छ मलाई प्रेम रचना लेख्छु सधैँ छन्दमा, मायाको प्रतिबिम्ब बिम्बित भयो प्यासी बनी यारमा, मायाको प्रतिबिम्ब बिम्बित भयो प्यासी बनी यारमा, पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा, पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा, चोखो मिठो प्यारमा। धन्यवाद। हजुरलाई सिंगारिक कविता पनि लेख्न आउने, अनि त्यसपछि हरेक भाषा भनौँ न, हरेक साहित्यका हरेक विधामा यहाँले चाहिँ कलम चलाउनुहुन्छ, अझै छन्दमा यति मिठो गाउनु पनि हुँदो रहेछ। गाएको चाहिँ सुनेको थिएन, आज यहाँको यति मिठो स्वरमा आफ्नै सृजना सुन्न पनि पाइयो। हार्दिक आभार व्यक्त गर्छु। अत्यन्तै सुनिरहँ जस्तो लागिरहेछ आज यहाँहरूको कविता, तर पनि हामी समयले नेटो काटिसकेको छ। अब अस्मिताजीको के अरे अमृताजीको अन्तिम कविता सुन्छौँ हामी। हुन्छ, आजको लागि अन्तिम कविता सुनाउँदिनँ म, अबको क्रममा चाहिँ गीत सुनाउँछु भन्ने लागिरहेछ। गीत गाएर होइन, बस शब्द सुनाउँछु। यो गीत चाहिँ हामीले भर्खरै धेरै समय भएको छैन बजारमा आएको, यसलाई अर्जुन पोखरेलले कम्पोज गर्नुभएको, अनि त्यसपछि मैले शब्द लेखेको, स्वस्तिका ढकालले गाउनुभएको गीत। गीतको नाम कसले भन्यो तिमीलाई। गीत यस्तो छ। कसले भन्यो तिमीलाई तिम्रो म हुने छैन, कसले भन्यो तिमीलाई तिम्रो म हुने छैन, कसले भन्यो तिम्रो दुःखमा अब म रुने छैन, हुन्छौ पर सुन्छौ अनेक कसरी मलाई चिन्छौ, अरूकै कुरा सुनेरै तिमी हल्लाकै पछि हिँड्छौ, उस्तै थिए म बदलियौ तिमी सुनेर अरूलाई, तिमीले नसुने के भन्नु मैले सुनाउनेहरूलाई, कसले भन्यो तिमीलाई म बदलिएको कुरा, सबले भने जस्तै साँच्चै नजातिकै म छु र, मनको आँखा खोली हेर अनि पो मलाई चिन्छौ, अरूकै कुरा सुनेरै तिमी हल्लाकै पछि हिँड्छौ, हिजोको माया आज छ उस्तै बढ्नेछ भोलि छन्, के भयो गल्ती भनिदेऊ बिन्ती केले दुखायो मन, कसले भन्यो तिमीलाई हिँड्छु तिम्रो मन जलाई, सुनाउने केही सुन्छौ भने त केही छैन भन्नु मलाई, हुन्छौ पर सुन्छौ अनेक कसरी मलाई चिन्छौ, अरूकै कुरा सुनेरै तिमी हल्लाकै पछि हिँड्छौ, अरूकै कुरा सुनेरै तिमी हल्लाकै पछि हिँड्छौ। अब गीत पनि सुनाउनु भयो, कविता सुन्यौँ, गीत सुन्यौँ। एकदम हार्दिक धन्यवाद यहाँलाई। यहाँको यो सृजनशील यात्रा चाहिँ निरन्तर चलिरहोस् भन्ने हामी कामना पनि गर्छौँ। धन्यवाद। अब बेलायततर्फ लागे म, दुष्यन्तजीको कविता सुन्छौँ। अब के सुनाउनुहुन्छ? हस् भगवतीजी, यो अवसरको लागि हार्दिक हार्दिक धन्यवाद। अब यज्ञेश्वरकोमा गएपछि पालो नआउला, हामी छुट्टिनु पर्ला। यही बेलामा मैले धन्यवाद दिने क्रम पनि सकिहालौँ भनेर म एउटा कविता सुनाउँछु। अचम्म पर्दैछु म भट्टराई, कविताको शीर्षक। यो उपजाति छन्दमा। हिमालले बुझ्दछ दुःख के हो, हिमालले बुझ्दछ दुःख के हो, पहाडले भोग्दछ दुःख के हो, बुझ्दैन कहिल्यै किन यो तराई,
अचम्म पर्दैछु म भट्टराई। यो नाकाबन्दीको बेला लेखेको कविता थियो। तराईमा नाकाबन्दी हाहाकार भएको थियो, त्यति बेला लेखेको कविता हो। हिमालले बुझ्दछ दुःख के हो, पहाडले भोग्दछ दुःख के हो, बुझ्दैन कहिल्यै किन यो तराई, अचम्म पर्दैछु म भट्टराई। बिना कुनै योजना विज्ञ साथ, बाटो खने भत्किन गो पहाड, लुकाउँदैछन् किन सत्य भाइ, अचम्म पर्दैछु म भट्टराई। विकासको नाम लिएर आए, विनाशको काम दिएर आए, धपाउँदै इष्ट बसे पराई, अचम्म पर्दैछु म भट्टराई। विकासको हार यहाँ वहाँ छ, विनाशको जित जहाँ तहाँ छ, समृद्धि भन्छौ घर नै जलाई, अचम्म पर्दैछु म भट्टराई। आगो लगायौ घर यो जलायौ, साथी सगोत्री सबती भगायौ, के गर्व गर्छौ दुःखमा रमाई, अचम्म पर्दैछु म भट्टराई। यो चाहिँ अब हामी विदेश हिँड्नेको बारेमा पनि एक पद्यले छोएको छ। सोच्दैन कोही किन देश छोडे, युवाहरूले किन मार्ग मोडे, सोच्दैन कोही किन देश छोडे, युवाहरूले किन मार्ग मोडे, सत्ता सधैँ मस्त छ गर्छ हाई, अचम्म पर्दैछु म भट्टराई। कता कता हो किन हो र के हो, जता तता देख्दछु झन् बढेको, गरेर गल्ती किन यो दुहाई, अचम्म पर्दैछु म भट्टराई, अचम्म पर्दैछु म भट्टराई। फेरि फेरि यस्तो अचम्म पर्ने दिन नआओस् भन्न चाहन्छु देशमा। धन्यवाद। साह्रै मिठो। अचम्म पर्दैछु म भट्टराई। अब सबैजना अचम्म पर्छन्, भट्टराई चाहिँ विशेष अचम्म परे भनेर देखाउन खोज्नु भएको जस्तै गरी लेख्नु भएको छ। साह्रै राम्रो। हार्दिक आभार यहाँको समय र सिर्जनाका लागि। अनि सुन्दर सुन्दर सिर्जनाको लागि, समयको लागि हार्दिक आभार व्यक्त गर्छु। पक्कै पनि फेरि पनि हामी भेट हुन्छौँ अन्य कार्यक्रमहरूमा पनि। एउटा अनुरोध, हामी सबैले सुनाइरहँदा अब तपाईँ पनि साह्रै मिठा कविता लेख्नुहुन्छ। भर्खरै फेसबुकमा तपाईँको एउटा हेमन्त ऋतु कि हेमन्त वर्णन के भन्ने कविता पनि मैले पढेको थिएँ। तपाईँको पनि एउटा कविता सुनौ न हामीले। ए भइहाल्छ नि, पक्कै पनि। किनभने हाम्रो अर्को मधै सरको समय बचेको छ नि त। ए होइन, ठिक छ ठिक छ, म सुनाउँछु। त्यसमा केही छैन। हजुर ठिक छ। म सादुल विकिरित पनि मलाई एकदम मनपर्ने छन्द हो। मलाई हाम्रो यज्ञ सरले जस्तो धेरै मलाई त्यस्तो राम्रोसँग गाउन त आउँदैन, रहर चाहिँ लाग्छ एकदमै। म अहिले यो चाहिँ नारीको चाहिँ भनौँ न, महिलाहरूको चाहिँ यो 16 दिनको अभियान चलिरहेको बेलामा नारी हिंसाकै बारेमा लेखेको एउटा कविता सुनाउँछु। हुन्छ, ल सुनौ, जुन भए पनि। धन्यवाद तपाईँलाई, भनिहाल्नु भयो। कसरी हो भन्ने चाहिँ सम्झिँदैछु, धेरै हो वाचन नगरे पनि। नारी हिंसा, यसको शीर्षक नारी हिंसा नै छ। सादुल विकृत छन्दमै लेखिएको छ। नारीका अधिकार रक्षण गरौँ, नारीका अधिकार रक्षण गरौँ, नारी बनु नाटिला, नारी हुन् हृदयेश्वरी भगवती, सद्भावले निर्मला, नारीका ममता बुझौँ सुमनले, मानेरै निश्चला, नारीमा गुण छन् अति बरसिला, संसार धन्य कला, हिंसाबाट सताएर महिला बन्छन् बडा निर्बला, भोगी दुर्जन दुष्टले दुःख दिई मारे कठैको पिला, अत्याचार बढी असंख्य महिला ज्यादै बने विबला, दासी बन्नु परेर तुच्छ जनको नारी भई दुर्बला,
नारी औ नरमा विभेद सक्युन् बाचुन मिलाइदिल नारी औ नरमा विभेद सक्युन् बाचुन मिलाइदिल शिक्षा औ सुविधा समान हक हुन् नारी नभगुन्छल शिक्षा औ सुविधा समान हक हुन् नारी नभोगुन्छल एकै उच्च विचार झाँगिन सकी यो विश्व होस् निर्मल एकै उच्च विचार झाँगिन सकी यो विश्व होस् निर्मल हिंसाले महिला दुखी अब नहुन् ब्रह्माण्ड होस् उज्जवल नारीका महिमा र इज्जत बढुन् नारी बनुन् चम्किला हुन् निर्धक्क डराउने अब नभई नारी खुलाउन् गला साझा हो पृथ्वी बुझेर जनले सद्भाव पारुन् खुला अत्याचार हटाउने प्रण गरी मान्छे सबै हौ भला। धन्यवाद। अलि लामै थियो अनि सबै चाहिँ साह्रै भन्न सुन्दर, अत्यन्त सुन्दर म्याम, सुन्दर कविता, एकदम राम्रो हजुर। हजुर अब यस्तै हो, सुन्दर भनिदिनु भयो त्यसको लागि हार्दिक आभार। कोसिस चल्दैछ। हजुरहरूले जस्तो एकदमै राम्रो त लेख्न सकेका छैन जस्तो लाग्छ अझै पनि, अब सिक्दै लेख्दैछु भन्नुपर्छ। लेख्नु भएको छ म्याम, लेख्नु भएको छ, असाध्यै राम्रो लेख्नुहुन्छ, वाचन पनि एकदम मिठो लाग्यो यहाँको। धन्यवाद सर। अब हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो अस्मिताजीले, अमृताजीले, खालि अस्मिता मात्र भन्न आइरहेछ आज, सरी है। हाम्रो अमृताजीले मलाई एकदमै हतार छ, आज मेरो छोरीको जन्मदिन हो भनेर कति भनिरहनु भएको थियो, भन्दा भन्दा नि यति धेरै समय लिइसकेँ उहाँको। त्यही भएर अन्तमा आज यो 28औं श्रृङ्खला चाहिँ एकदमै सभ्य र भव्य बनाइदिनु भएको छ यहाँहरू सबैजनाले। सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा आजको कार्यक्रम, अझ भनौँ प्रवासी प्रवाह गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको यो अनलाइन कार्यक्रम यहाँलाई कस्तो लाग्यो? एकदम आफ्नो छोटो एउटा चाहिँ हाम्रो कार्यक्रमको बारेमा छोटो यहाँलाई कस्तो लाग्यो भनिदिनु होला। हामी 28औं श्रृङ्खलामा आइपुगेका छौँ र आज उपस्थित हुनुभएका हाम्रा सर्जकहरूका सृजनाहरू कस्तो लाग्यो भने छोटो, एकदम छोटो भनेर आज हामी कार्यक्रम अन्त गर्छौँ। अन्तिममा मलाई 2 शब्द बोल्न दिनु है भन्नुभएको छ हाम्रो अमृताजीले। पक्कै पनि उहाँलाई हजुरको कुरा सकिएपछि म अमृताजीलाई बोल्ने समय दिन्छु। धेरै धेरै धन्यवाद म्याम। यहाँ चाहिँ कार्यक्रमको एउटा कुशल सारथी हुनुहुन्छ, असाध्यै राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, मिठो मन्द मुस्कानमा अत्यन्त चाहिँ लालित्यमय तरिकाले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यहाँप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो धर्मशास्त्रमा एउटा कुरा भनेको छ, अपि स्वर्गमयी लङ्का नमङ लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। सुनै सुनले बनेको चाहिँ लङ्का लक्ष्मणलाई चाहिँ मन परेन, त्यसैले भनिन्छ आफ्नो जन्मेको जन्मभूमि स्वर्गभन्दा पनि चाहिँ प्यारो हुन्छ हैन। त यो यथार्थ सत्यलाई एनआरएनले साबित गरेको छ। एनआरएनका सदस्यज्यूहरू चाहिँ विश्वको विभिन्न चाहिँ मुलुकमा छरिएर बस्नु भएको छ, समृद्ध रूपमा बस्नु भएको छ हैन। तर उहाँले नेपाल प्रति ठुलो चाहिँ माया गर्नु भएको छ, नेपालको आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ र त्यस्तै गरेर भाषा साहित्य संस्कृति र सम्पदाको संरक्षण सम्वर्धन र केही रूपमा प्रवर्धन गर्नको लागि र यसको विकास र विस्तारका लागि, यहाँको उन्नयनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण चाहिँ योगदान चाहिँ दिएको छ। कुनै पनि सिर्जना होस् अथवा गीत सङ्गीत होस् अथवा कार्यक्रम होस्, त्यो कार्यक्रममा नेपाली माटोको सुगन्ध हुनुपर्दछ, नेपाली वनपाखाको सुसाहाट हुनुपर्दछ, नेपाली नदी नालाहरूको कलकलाहाट हुनुपर्दछ, अनि हाम्रो परिवेश हुनुपर्दछ र हाम्रो चाहिँ एउटा चाहिँ परम्परा त्यसमा झल्किनु पर्दछ। अनि त्यसले साँच्चीकै नेपाललाई माया गरेको र हाम्रो नेपाल भूमि प्रति समर्पित भनेर चाहिँ हामीले मान्नु पर्दछ। र यो प्रवास प्रवाह कार्यक्रमले पनि यी सम्पूर्ण कुरालाई आत्मसात गरेको छ, हृदयमा सँगालेर नेपालको भाषा कला संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धनका लागि महत्त्वपूर्ण योगदान दिएको छ। म आज अत्यन्त गौरवान्वित भएको छु, मैले आफूलाई धन्य महसुस गरेको छु। यो कार्यक्रममा यहाँहरूले मलाई चाहिँ बोलाउनु भयो, यो सुवर्ण अवसर दिनुभयो र मैले मनमा सँगालेका कुराहरू र आफ्ना केही रचनाहरू सिर्जनाहरू आज विश्वभर
यो कार्यक्रम मार्फत मैले चाहिँ नि अभिव्यक्त गर्ने एउटा अवसर पाएँ। यसको लागि म एनआरएन चाहिँ नि यो भाषा साहित्य संस्कृति तथा सम्पदा संरक्षण समिति लगायत सम्पूर्ण एनआरएनका सदस्यज्यूहरू र यो कार्यक्रमका कुशल प्रस्तुता सञ्चालिका आदरणीय भगवती बस्नेतज्यूलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु, मुरीबुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले सबै नेपालीहरूको मन र मस्तिष्कमा बस्न यो कार्यक्रम सफल होस्, सगरमाथाको चाहिँ उचाइ लिन सकोस्, सफलताको सगरमाथा चुम्न सकोस् र यो कार्यक्रमले गरेका सत्कर्महरू नेपाली साहित्य धरतीमा अजम्बरी बरपिपल भएर युगौं युगसम्म झाँगिरहन्। मेरो हार्दिक हार्दिक शुभकामना, हार्दिक धन्यवाद, नमस्कार। कति धेरै आशीर्वाद दिनुभएको, यहाँको आशीर्वाद चाहिँ हामीलाई लागिरहोस्। हामीले यहाँको यो प्रेरणा हौसला यहाँले दिनुभएको यो हामीले चाहिँ यो कायम राख्न सकौँ, यहाँले गर्नुभएको कुरामा अझै हामी चाहिँ त्यसमा सफल हुन सकौँ भन्ने हामी एकदमै कोसिस गर्नेछौँ। अमिताजी, हामी कार्यक्रम हामी आज सक्यौँ भन्दा पनि हुन्छ। हजुरले बोल्न दिनुहोस् है भने अब मैले नबोलिकन कसरी सकौँ भनेर हजुरलाई समय दिएँ। हार्दिक धन्यवाद यो अवसरको लागि। पनि अलि नै आज त बित्यो नै बित्यो मेरो, ठिक छ, केही छैन। कविता सुने मैले हाम्रो दुष्यन्तजीको, यज्ञजीको, तपाईँको पनि र मेरा पनि केही सुनाएँ। कविता साँच्चीकै सुन्दर लाग्छ मलाई। साहित्यका विभिन्न विधाहरूमध्ये सुन्दर लाग्ने विधा कविता पनि हो, अन्य विधाहरू पनि सुन्दर लाग्छन्। र कविता मैले लेखिरहँदाखेरि म कविता भन्दा बढी मन लेख्छु सायद। मन नै लेख्छु, मन नै व्यक्त गर्छु। मेरो मन कहिले कविता भएर आउला, कहिले कविता नभएर आउला, के भएर आउला मलाई थाहा छैन, तर म मनदेखि गर्छु र मलाई मनपर्छ। अनि अघि दुष्यन्तजीले पनि भन्दै हुनुहुन्थ्यो, लाइक मलाई चाहिँ वाचन गर्न अझ धेरै राम्रो लाग्ने भएर मैले चाहिँ पर्फर्म पोएट्रीलाई किन अगाडि नलैजाने भनेर आफ्नै युट्युब च्यानल पनि चलाइराखेको छु अहिले। करिब 1 वर्ष हुन थाल्यो मैले युट्युब गर्न स्टार्ट गरेको। युट्युबमा वर्ड्स वर्ल्ड भनेर छ, तपाईँले अमृता नेपाल सर्च गर्नुभयो भने पनि मेरो कविताको च्यानल तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँ गएर सब्सक्राइब गरेर बाँकीका कविताहरू पनि सुन्न सक्नुहुन्छ। धेरै कविताहरू छन् त्यहाँनिर। र हाम्रो नेपाली साहित्यमा कमर्सियल हिसाबले यसलाई अगाडि बढाउने भन्ने अहिलेसम्म बनिसकेको छैन। अफिसियली युट्युबलाई पर्सनली स्टार्ट गरेको सायद मैले नै होला। अनि त्यसरी गरिराखेका छौँ। त्यसको लागि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने तपाईँको पैसा केही पनि जाँदैन, तर एज अ सर्जक हामीलाई चाहिँ त्यसले धेरै ठुलो प्रेरणा दिइराखेको हुन्छ बाँकीका कामहरू गर्नको लागि। त्यही भएर कमसेकम त्यति चाहिँ गरिदिनु होला, हेरिदिनु होला। अनि के लाग्छ, राम्रा नराम्रा सधैँभरि राम्रै भनिराख्नुपर्छ जरुरी छैन। सबै कुराहरू राम्रो लाग्नै पर्छ भन्ने पनि छैन, लाग्छ भन्ने पनि छैन। राम्रा नराम्रा सबै कुराहरूलाई समग्रमा जोडेर चाहिँ प्रतिक्रिया दिनुभयो भने हामी जस्ता लेख्न मन पराउने मान्छेहरूलाई त्यसले पक्कै पनि धन्यवाद यहाँलाई। मैले पनि यो हाम्रो कार्यक्रमलाई पनि युट्युबमा राख्ने गरेको छु। म यहाँहरूलाई लिङ्क पठाउँछु राखेपछि। धन्यवाद यहाँलाई। पक्कै पनि हामी हेर्छौँ र हाम्रो हेर्ने हुने, हामीलाई हेरिरहने, हामीलाई प्रतिक्रिया दिइरहने सम्पूर्ण दर्शकहरूले पनि सुन्नु भएको छ। पक्कै पनि उहाँले पनि हेरिदिनुहुन्छ। हार्दिक धन्यवाद यहाँलाई। यज्ञराज उपाध्याय सर यति धेरै कुराको ज्ञाता हुनुहुन्छ। उहाँको बारेमा धेरै भनिरह्यो भने अहिले कार्यक्रमभरि सकिन्छ भनेर मैले धेरै भनिरहेको छैन। धेरै कुरा त उहाँको विद्वता त उहाँको बोलीबाट नै झल्किराखेको छ। सबैलाई हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ र हरेक कुराहरू चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ। यहाँहरू अमृताजी पनि त्यस्तै हुनुहुन्छ। हाम्रो दुष्यन्तजी, सबैजनालाई यहाँहरू सबैजनाको यो समय र यो उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै म लगायत आजका उपस्थित हाम्रा पाहुनाहरू चाहिँ हामी बिदा हुन्छौँ। नमस्कार सबैमा, शुभरात्रि। नमस्कार, नमस्कार, धन्यवाद, नमस्कार।